नमस्ते यहाँहरू सबैजनालाई। लियो क्लब अफ काठमाडौँ निर्वाणाले सञ्चालन गरिरहेको निर्वाणा टक सोको 4th एपिसोडमा म सम्झना प्याकुरेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु र हामीलाई लाइभ मार्फत जोडिनु भएको सबै भ्युवर्सहरूलाई म मेरो व्यक्तिगत तर्फबाट वेलकम गर्न चाहन्छु। अहिले विश्व नै कोभिड-19 महामारीसँग जुधिरहँदा पनि सुशासन र जवाफदेहिताका मुद्दाहरू त्योभन्दा जोडतोडसँग उठिरहेको अवस्था छ र यसै सन्दर्भलाई मध्यनजर गर्दै आज हामीले हाम्रो कार्यक्रममा सुशासन र जवाफदेहिताको विषयमा छलफल गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थामा रहेर काम गरिरहनुभएका सर विनोद उपाध्याय सरलाई हामी माझ अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। म सरलाई यस कार्यक्रममा स्वागत गर्न चाहे सर। मेरो पनि नमस्कार यहाँहरू सबैलाई र धन्यवाद मैले यहाँहरूसँग जोडिने र कुरा गर्ने मौका पाएँ। थ्याङ्क यू सर। म विषयवस्तुतिरै प्रवेश गर्न चाहे सर। अब लकडाउन भएको यत्रो 80-82 दिन भइसक्यो सर, कसरी बिताइरहनु भएको छ दिनहरू? मलाई लाग्छ म अरू विभिन्न पेसामा लाग्ने साथीहरू जस्तै लकडाउनलाई पालना गरिरहेको छु। आफ्नो स्वास्थ्य, परिवारको स्वास्थ्य र समुदायको स्वास्थ्यप्रति जागरुक छु र हामी घरबाटै काम गरिरहेछौँ। हाम्रा जति पनि काम छन् अहिले वर्क फ्रम होम नै छ, अलमोस्ट रिमोटबाट र घरबाटै काम गर्छौँ। आजको छलफल हामी सुशासन र जवाफदेहिताको क्षेत्रमा अलिकति छलफल बेसी गर्ने भएको भएर आजको छलफल पनि मैले सुरुमा सुशासन भनेको के हो भन्ने प्रसङ्गबाट सुरु गर्न चाहे सर। धन्यवाद सम्झनाजी। मलाई लाग्छ यो महत्त्वपूर्ण प्रश्न थियो र आजको छलफललाई यसै प्रश्नले गाइड गर्छ जस्तो लाग्छ हामीलाई। र मैले अलिकति मेरा डेफिनेसन्सहरू या मेरो दृष्टिकोणहरू अलिक फरक हुन्छ। मैले चाहिँ सुशासनलाई गभर्निङ बाई रुल भन्छु, विधिको शासनलाई सुशासन भन्छु र त्यति मात्रै होइन, त्योसँग जोडिएर आएको हाम्रो प्रमिस र एस्पिरेसन्सहरू। त्यसैले कुनै पनि सिस्टम बन्दाखेरि त्यो सिस्टमसँग हाम्रा प्रमिसहरू हुन्छ। अहिले हामीले जुन नयाँ कन्स्टिट्युसन पाएका छौँ, संविधान पाएका छौँ, त्यो संविधानले केही प्रमिस बाचाहरू गरेका छ नागरिकसँग। र त्यो बाहेक हाम्रा चाहिँ एस्पिरेसन्सहरू छन्, केही आकाङ्क्षाहरू छन्, त्यसलाई सम्बोधन गर्ने गरी, त्यो प्रमिस र त्यो एस्पिरेसनलाई सम्बोधन गर्ने गरी कानुनको सर्वोच्चता, विधिको सर्वोच्चतालाई स्थापना गरेर यदि शासन गरियो भने त्यसलाई नै सुशासन भनिन्छ खासमा। हजुर, सरले सुशासनको ठ्याक्क कुरा राखिदिनु भयो। त्यसमा मैले अलिकति सोध्न चाहे, सरलाई के लाग्छ हाम्रो देशमा सुशासनको कतिको प्रभुत्व भएको छ भन्ने कुरा फिल गरिरहनु भएको छ? धन्यवाद। प्रयासमा चाहिँ पटक पटक हामीले संविधान या व्यवस्था फेरेर या नयाँ खालका इन्स्टिट्युसन र मेकानिजम्सहरू बनाएर कोसिस गरेको देखिन्छ, तर नतिजामा हेर्दाखेरि चाहिँ सुशासन अझै पनि अलिक टाढाको विषय जस्तो लाग्छ मलाई। हजुर, नतिजा गाह्रै छ भन्नुभयो। त्यसमा मैले के जान्न चाहेँ भने हाम्रो देशमा चाहिँ यो सुशासनलाई, जवाफदेहितालाई प्रमोट गर्नको लागि भोगिरहेको चुनौती, समस्या के होला त सर? किन हामी ठ्याक्कै सुशासनलाई मजाले इम्प्लिमेन्ट गर्न सकिरहेको छैन? 3-4वटा बुदामा हेर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ यहाँ ट्रस्ट, विश्वासको सङ्कट छ यहाँ अहिले। जस्तो सम्झनाजी म भन्न चाहन्छु, जस्तै हामीले पोलिटिकल लिडर्सहरू चुनेका छौँ नि। हजुर, तपाईँ पनि कुनै एउटा गाउँपालिका या नगरपालिकासँग जोडिएको हुनुहुन्छ होला, स्थानीय सरकारसँग। मैले कहिलेकाहीँ त्यहाँको स्थानीय सरकारलाई सोध्छु होइन, संहिता को प्रमिसलाई हेरेर कुरा गर्दाखेरि, जस्तो के तपाईँले आफ्नो र आफ्नो सन्ततिको भविष्य यसै गाउँमा देख्नुहुन्छ भनेर सोध्छु उहाँलाई कहिलेकाहीँ। र यहाँनिर इमान्दार जवाफ पाउँदिनँ मैले। त मैले कुनै पनि नेतृत्वमा त्यो इमान्दार जवाफ भेट्दिनँ। समस्या त्यहाँनिर छ। त्यसैले यो ट्रस्ट हो। आफैमाथि ट्रस्ट नगर्ने, आफ्नो सिस्टममाथि ट्रस्ट नगर्ने, आफ्नो सामर्थ्यमाथि ट्रस्ट नगर्ने र आफ्नो ठाउँ माथि ट्रस्ट नगर्ने, कहिलेकाहीँ आफ्नै भिजन र आफ्नै सपनामाथि ट्रस्ट नगर्ने। र अनि जसले त्यो कुरा ट्रस्ट गर्दैन उसलाई अरूले कसरी ट्रस्ट गर्छ? नेतृत्वले आफैले आफ्नो प्रमिसमाथि उसलाई विश्वास छैन, आफ्नो ठाउँमाथि विश्वास छैन, आफ्नो भिजनमाथि विश्वास छैन भनेपछि उसलाई नागरिकले विश्वास गर्दैन। त सबभन्दा ठुलो खाडल चाहिँ यहाँ ट्रस्टको छ। र त्यसभन्दा पछाडि अनेस्टी, इन्टिग्रिटी र पोलिटिकल क्यापेसिटी र विल भन्छु कहिलेकाहीँ म। यो जस्तो 2/3 मेजोरिटीको गभर्मेन्ट हामीसँग छ, त्यो भनेको हामीले कन्स्टिट्युसन एमेन्ड गर्ने सामर्थ्य राख्छौँ। अन्त आज एउटा खुसीको कुरा छ, हामीले हाम्रो भूमि, लिम्पियाधुरा, कालापानी जस्ता भूमिहरूलाई समेटेर संविधान संशोधन गर्दैछौँ। त्यहाँ चाहिँ हामी मुलुक एक ठाउँमा उभिएको छ आज। यो खालको चाहिँ राष्ट्रिय एकता म देख्दछु र त्यहाँनिर दलहरूमा पनि एक खालको के भन्छ एकबद्धता देखिएको छ। तर यही एकबद्धता चाहिँ सिस्टम रिफर्म गर्नलाई, करप्सन घटाउनलाई, सुशासन प्रत्याभूत गर्नलाई आवश्यक थियो क्या।
त्यसैले यो पोलिटिकल क्यापेसिटी छैन भनौँ भने देखिन्छ, तर मैले देखेको चाहिँ विलको कुरा हो, कमिटमेन्टको कुरा हो, त्यो चाहिँ ल्याकिङ छ त्यहाँनिर। सरले भर्खरै पनि फाइदा र घाटा हेरिएको छ त्यहाँनिर, अरू केही होइन। आफ्नो फाइदा हुने के गर्दा फाइदा हुन्छ त्यहाँनिर त्यो विल देखिन्छ, जस्तो सत्ता जोगाउन, सत्तामा जान, होइन, गठबन्धन बनाउन, सरकार बनाउन, टिकाउन त्यहाँ त्यो विल काफी प्रयोग हुन्छ कार्यकर्तालाई अपोइन्ट गर्न। तर जब त्यो त्यही कुराले चाहिँ नागरिकलाई सुशासनको प्रत्याभूति दिनुपर्ने कुरा आउँछ, तपाईँहरूको जीवनलाई सहज बनाउनु पर्ने कुरा आउँछ, कहीँनिर नेतृत्वले त्याग र बलिदान गर्नुपर्ने कुरा आउँछ, त्यहाँनिर चाहिँ मैले त्यो विलले काम नगरेको देख्छु। हजुर, सरले ठ्याक्कै जोड्नु भयो एउटा ट्रस्टको कुरा नागरिक र दलहरू बिच पनि नभएको भन्ने कुरा। त्यो सँगसँगै मैले अर्को के कुरा राख्न चाहेँ भने नागरिक समाज, अब प्रतिपक्ष दल छ, सबैजनाले चाहिँ सरकारलाई एकदमै आवाज उठाइरहेछ, सरकार जवाफदेही भएन भन्ने कुरा, सरकारले जवाफदेही भएन, पारदर्शी भएन भन्ने कुरा एकदमै जोडतोडका साथ उठिरहेछ। र हामी इक्जाम्पलको रूपमा चाहिँ जस्तो आजभोलि भइरहेको यो युवाहरूले जुन एउटा मुद्दा लिएर उठाइरहनु भएको कुराहरूदेखि हरेकतिर हेर्न सक्छौँ। त्यो सबै कुराहरू हेर्दा के लाग्छ सरलाई, जवाफदेही नभएकै हो त सरकार? हो सम्झनाजी, यसमा प्रश्न भन्न सकिन्छ, प्रश्न देख्न सकिन्छ, प्रश्न बुझ्न सकिन्छ। सरकारले जवाफदेहिताको विषयलाई स्वीकार गरिसकेको देखिँदैन। र पार्लियामेन्टमा भएको बहस हेर्नुहोस्, प्राइम मिनिस्टरले दिएको उत्तर हेर्नुहोस्, होइन, त्यो हेर्दाखेरि कहीँ न कहीँ सरकार जवाब दिने मुडमा छैन, जवाब दिने सामर्थ्य राख्दैन, जवाब दिन चाहँदैन भन्ने देखिन्छ। त्यो प्रश्न हामी अनुभूत गर्न सक्छौँ। त्यसकारणले सबै नीतिहरूको मूल नीति राजनीति भएको हिसाबले अनि सरकार चाहिँ अब यो देशलाई गभर्न गर्ने एजेन्सी भयो, त्यो कारणले गर्दाखेरि सुरुवात चाहिँ त्यहीँबाट हुनुपर्छ, होइन। तर त्यो भनिरहँदाखेरि हामी नागरिकहरू, हाम्रो नागरिक समाज, हाम्रो संस्कारहरूमा पनि कहीँनिर प्रब्लम छ। हामी कतिपय कुरा छिटो बिर्सिन्छौँ, कतिपय कुरामा चाँडै नै कम्प्रोमाइज गर्छौँ, हामी सम्झौता गरिहाल्छौँ। र कहीँ न कहीँ यो करप्सन या यो के अरे सुशासन, के अरे खराब शासनको जुन हामी कुरा गर्दैछौँ, यो कहीँ न कहीँ हाम्रो संस्कारमा पनि कहीँनिर समाहित भएर आयो कि भनेर कहिलेकाहीँ आफूलाई पनि ऐनामा हेर्नुपर्ने मैले चाहिँ महसुस गर्छु त्यो कुरा। त्यसैले करप्सन एकातिरबाट मात्रै हुन्थ्यो भने यति समय टिक्दैन थियो, यो संस्थागत भइसक्दैन थियो। यो संस्थागत हुनलाई कहीँ न कहीँ हामीहरूले पनि कतिपय कुरामा ओभरलुक गरेको, कतिपय कुरामा सम्झौता गरेको र कतिपय कुरालाई सहज र स्वाभाविक ठानेको कारणले यो व्यथिति र यो कुशासन चाहिँ जारी भएको हो। त्यसैले सधैँ सरकारलाई मात्रै ब्लेम गरेर हुँदैन, तर सरकारको मुख्य जिम्मेवारी चाहिँ हुन्छ। हजुर, जस्तो सरकारले गर्न नखोजेको पनि होइन जवाफदेही, त आफूलाई जवाफदेही देखाउनलाई, आफ्नो सुशासन प्रवर्धन गर्न जनता सामु देखिन खोजेको छ भन्ने कुरा पनि हामी कतिपय केसबाट देख्न सक्छौँ। जस्तो अख्तियार अनुसन्धान आयोगको गठन भएको छ, नागरिक समाजहरू छ, विभिन्न निकायहरू स्थापित छन् जसले चाहिँ खबरदारी पनि गरिरहेछ, जवाफदेही हुनु पर्यो, यसो गर्नु पर्यो भनेर। र सरकारले आफ्नो तर्फबाट पनि ट्राई गरिरहेछ, तर पनि हामी कसैले पनि परिवर्तनको आवाज गर्न नसक्नुको कारण के होला जस्तो लाग्छ सर? अघि सुरुमै जुन पृष्ठभूमिमा मैले यहाँसँग कुरा गर्ने सम्झनाजी, यो प्रोसेसमा जस्तो हामीसँग इन्स्ट्रुमेन्ट नभएको होइन। तपाईँले जुन अख्तियार अनुसन्धान आयोग भन्नुभयो र भ्रष्टाचार निवारण ऐनहरू हामीसँग छ, होइन। त्यसैले हामीसँग इन्स्ट्रुमेन्ट चाहिँ छ, कानुन छ, हामीसँग मेकानिजम पनि छ। तर समस्या कहाँनिर छ भन्दा त्यो मेकानिजमले र त्यो कानुनले काम गर्न सकिरहेको छैन। त्यहाँनिर पोलिटिकल अपोइन्टमेन्ट, पोलिटिकल इन्टरफेरेन्स बढी देखिएको छ। र एउटा ठुलो डिबेट लामो समयदेखि के छ भने पोलिटिकल सुप्रिमेसी ओभर द रुल अफ ल भन्छ कि, कानुनभन्दा माथि राजनीति। हामीले आन्दोलनको बेला राजनीतिलाई सर्वोच्चतामा राख्नु स्वाभाविक हो, किनभने राजनीतिले चाहिँ संविधान पनि फेर्न सक्छ। तर जब एकपटक हामीले एउटा कन्स्टिट्युसन मानिसक्छौँ, जब एकपटक हामीले एउटा कानुन मानिसक्छौँ, अब हामी सबैले त्यो कानुनको अधीन भएर काम गर्नुपर्ने हुन्छ। तर हाम्रो नेतृत्वहरूमा एउटा चेत कस्तो देखिएको छ भन्दा यो कानुन भनेको चाहिँ आम नागरिकको लागि मात्रै हो, मैले चाहिँ कानुन मान्नु पर्दैन भन्ने खालको एउटा स्वभाव र संस्कार देखिन्छ। त्यो कुराले गर्दाखेरि हाम्रो इन्स्ट्रुमेन्ट भएर पनि काम गर्दैन र हाम्रा मेकानिजम्सहरू कमजोर भए। इन्स्ट्रुमेन्ट छ हामीसँग, मेकानिजम छ, त्यसले काम गर्न सकिरहेको छैन, कतिपय ठाउँमा त्यसलाई काम गर्न दिएको छैन, या फेरि आफ्नो नीति अनुसार त्यसलाई काम गर्न लगाइएको छ। प्रब्लम त्यति छ। हजुर, जस्तो हामी अघिदेखि पनि यो कुरा छलफलमा आइ पनि रहेछ, जस्तो हामी नागरिकहरूले चाहिँ व्यवस्था फेर्नको लागि पटक पटक प्रयासहरू गरिरहेछौँ। जस्तो हामी इक्जाम्पलको रूपमा हेर्न सक्छौँ, पञ्चायत, राणा शासन, प्रजातन्त्र, राजतन्त्र हुँदै जनताले चाहिँ आफ्नो इच्छा अनुरूप लोकतान्त्रिक व्यवस्था ल्याउनु भएको छ अहिले। र तर पनि अब नागरिकहरू सबै मिलेर निर्माण गरेको यो व्यवस्थाबाट पनि नागरिकहरू चाहिँ एकदम असन्तुष्ट भएको जस्तो देखिन्छ। र सरकारले जुन हिसाबले काम गर्ने उद्देश्य लिएको थियो यो अहिलेको संरचना आउनुभन्दा अगाडि,
त्यो अनुसार काम गर्न नसकेको जस्तो लाग्छ हामी सबैलाई, र अघिदेखि हामी त्यो कुरामा जोडी पनि रहेछौँ। के अब चाहिँ मैले के कुरा सरलाई राख्न चाहेँ भने दिगो सरकार निर्माण गर्नको लागि चाहिँ के गर्न सक्छ होला सरकारले, कस्तो खाले प्रयासहरू चाल्नु पर्ला? हुन्छ सम्झनाजी, यो हामीले लामो समय एउटा बहसमा के बितायौँ भन्दा हामीसँग स्थायी सरकार छैन, अर्थात् सरकार बन्छ लामो समय टिक्दैन भन्ने खालको, त्यो कारणले विकास हुन सकेन, त्यो कारणले सिस्टम र पद्धतिहरू बस्न सकेन, त्यो कारणले हामीले सुशासन दिन सकेनौँ भनेर लामो समय हामीले एक्सक्युज मागेर हिँड्यौँ। तर अहिले फर्चुनेटली हामीसँग 2/3 सरकार छ। तर 2/3 गभर्मेन्ट हुँदा पनि त्यो विकास प्रत्याभूत हुन नसक्नु, त्यो सुशासन प्रत्याभूत हुन नसक्नु र आम नागरिकको जीवनमा धेरै परिवर्तन नआउनु, धेरै फेरि नसक्नु, या तपाईँले हामी आशावादी हुन नसक्नुको ले के कुरा प्रमाणित गर्छ भन्दा यहाँनिर यो 2/3 सरकार हुनु, स्थायी सरकार हुनु मुद्दा थिएन, मुद्दा हाम्रो कल्चर थियो, पोलिटिकल कल्चरको समस्या थियो हामीहरूको यहाँ। र अर्को कुरा हाम्रो इकोनोमीमा एउटा दुईवटा कुरा के भएको छ भने हामी खास गरिकन यो फरेन रेमिटान्समा आधारित इकोनोमी हाम्रो छ। वैदेशिक रोजगारमा जानेहरूले पठाएको विप्रेषणबाट हाम्रो अर्थव्यवस्था धान्नुपर्ने स्थिति छ, उत्पादनमुखी हाम्रो व्यवस्था भएन हामीले। त्यसले गर्दाखेरि विदेश जाने युवाहरू जो अलिकति प्रोडक्टिभ फोर्सहरू छन् विदेश गए, तपाईँ हामी जस्ता केही मान्छेहरू देशभित्र बस्यौँ र धेरै मानिसहरू राजनीतिमा लागि कार्यकर्ता भए। तपाईँले हेर्नुभयो भने एउटै कार्यकर्ताले मास बेस पार्टीहरू छन् यहाँ, 5 लाख 7 लाख 10 लाख कार्यकर्ता भएका पार्टीहरू छन्, एक घर एक कार्यकर्ताको मिसनमा उनीहरू हिँड्छन्। त्यो भनेको सबै कुराको पोलिटिसाइज गर्ने गेम हो यो। भएको चिजलाई भेल्यु बनाउने, सबै कार्यकर्ता बनाउने, अनि जो क्रिटिकल मास छ त्यो बाहिर छ, उनीहरूले रेमिटान्स पठाउँछ, इकोनोमी चल्छ, बजारमा के अरे मार्केटले सामानको सप्लाई गर्छ, व्यापार चलिहाल्छ, ट्याक्स उठिहाल्छ। र त्यो ट्याक्सले अहिले चालु खर्च धान्न पनि सरकारलाई गाह्रो छ, विकासका लागि हात थाप्नु परेको छ। कहीँ न कहीँ हामीले हाम्रो इकोनोमी पनि के त यसरी एउटा दुष्चक्रमा पारिसकेका छौँ। र अहिले पनि यो कोभिड क्राइसिसको कारणले गर्दा यो पेन्डामिक छ, यसले चाहिँ युथहरू फर्किरहेका छन्। केही समयलाई हामीले क्राइसिस हुन्छ सम्झनाजी, यो युथ भनेकै क्रिएटिभ मास हो। युथसँग जो एनर्जी हुन्छ त्यो एनर्जी त्यतिकै बस्दैन, कहीँ न कहीँ त्यो फ्रस्ट्रेसनमा फ्रस्ट्रेसनका रूपमा सडकमा व्यक्त हुन्छ, जुन तपाईँले अघि उदाहरण दिइरहनु भएको थियो, या फेरि त्यसले चाहिँ कहीँ न कहीँ प्रोडक्सनमा काम गर्छ, उत्पादनमा काम गर्छ त्यो ऊर्जाले। अब त्यसलाई त्यो ऊर्जालाई, त्यो युथ फोर्सलाई हामीले उत्पादनमुखी काममा लाउन सक्यौँ भने त्यो मुलुकको रूपान्तरणमा त्यसले काम गर्छ। तर यदि त्यहाँनिर हामी चुक्यौँ, अहिले पनि हामीले लापरवाही गऱ्यौँ भने त्यही युथ फोर्स सडकमा आउँछ र त्यसले चाहिँ सिस्टम फेरिदिन्छ, व्यवस्था फेरिदिन्छ, र अर्को नयाँ विद्रोह सुरु हुन्छ। त्यस कारणले सानो सानो छनक हामी देखिरहेका छौँ होइन। र यो आक्रोशलाई सामान्य प्रमिसले, सामान्य के अरे टालटुले तरिकाले थामथुम गर्न चाहिँ सकिन्न जस्तो मलाई लाग्छ। नेतृत्वले अब चाहिँ चेत्नुपर्छ भन्छु मैले। हजुर, हामीसँग लाइभमा धेरैजना साथीहरू जोडिरहनु भएको छ। हामी उहाँहरूको कुरालाई चाहिँ बिस्तारै पछाडिको सेसन्सहरूमा एड्रेस गर्ने बाचा गर्दै फेरि म पुनः आफ्नो कुरा राख्न चाहे। जस्तो अघि पनि कुरा भयो, सुशासन र जवाफदेहिता प्रवर्धन गर्न सरकारले धेरै कुराहरू गरिरहेको छ भन्ने कुरा पनि थियो। तर म चाहिँ के कुरामा सरलाई प्रश्न गरिदिनलाई अनुरोध गर्न चाहे भने सरकारले कस्तो खाले नीति र व्यवस्थाहरू ल्याएको छ त, त्यसको लागि कस्तो कस्तो नीतिहरू छ जुन कुराले चाहिँ सुशासन जवाफदेहिता प्रवर्धनमा चाहिँ सहयोग गरिरहेको छ, त्यो नीतिहरू के हुन सक्छ अलिकति प्रश्न पारिदिनु न सर। धन्यवाद सम्झनाजी। हामीसँग केही चाहिँ कन्भेन्सनल इन्स्ट्रुमेन्ट्सहरू छन्, जस्तो अख्तियार, अदालत होइन, तपाईँले यो के अरे सतर्कता केन्द्रहरू भनेर देख्नु भएको छ, र त्योसँग रिलेटेड कानुनहरू छ। ती सरकारले इन्स्टल गरेका मेकानिजम्सहरू हुन्। तर हामी अहिले 2072 को नयाँ संविधानपछि हामीले संहितालाई कार्यान्वयन गर्ने चरणमा हामी ट्रान्जिसनमा छौँ। अहिले पनि हामीले संहितालाई फुल फ्लेजमा इम्प्लिमेन्ट गर्नुपर्नेछ, र यो फुल फ्लेजमा इम्प्लिमेन्ट गर्नका लागि चाहिँ जुन हामीले नयाँ मेकानिजम्सहरू परिकल्पना गरेका छौँ, ती मेकानिजम्सलाई फङ्सनल बनाउनु पर्नेछ, अधिकार सम्पन्न बनाउनु पर्नेछ। र यो ट्रान्जिसनले गर्दा पनि केही कुरा ओझेलमा परेको सत्य हो। तर हामीसँग सबैभन्दा ठुलो इन्स्ट्रुमेन्ट के भनेर सोध्नुभयो भने मैले चाहिँ यो देशको कन्स्टिट्युसन भन्छु, संविधान भन्छु। किन संविधानलाई ठुलो इन्स्ट्रुमेन्ट भन्छु भने संविधानको धारा 2 मा गएर हेर्नुभयो भने प्रश्न के लेखेको छ भन्दा यो देशको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली नागरिकमा निहित छ भनेको छ। यो बडो ठुलो कुरो हो। यो इतिहासमा मलाई लाग्छ पहिलो पटक हामी नेपालीहरूको सार्वभौम सत्ता के अरे आम नागरिकहरू सार्वभौम सत्ता सम्पन्न भएको पहिलो पटक हो। कन्स्टिट्युसनले नै यो कुरालाई प्रत्याभूत गरेको। त्यसैले तपाईँ र मेरो सार्वभौम सत्ता रक्षा गर्नलाई संविधान बोल्यो, अब संविधान रक्षा गर्न तपाईँ र मैले बोल्नुपर्छ। र यो सार्वभौम सत्ताले के भन्छ भने हरेक नागरिक यो देशको मालिक हो भनेर भन्छ। र
हाम्रो संविधानले जुन खालको प्रिन्सिपललाई एडप्ट गरेको छ त्यो प्रिन्सिपलले के भन्दैछ भने स्टेट चाहिँ एजेन्ट हो र नागरिक चाहिँ प्रिन्सिपल हो भन्छ। अब नागरिकलाई स्टेटले सर्भ गर्नुपर्छ, यानि कि राज्यका सबै एजेन्सीहरू सर्भिस दिने एजेन्सीहरू हुन्, सर्भेन्ट हुन् तिनीहरू भने नागरिक चाहिँ के हो त प्रिन्सिपल अर्थात् मालिक हो। यो रिलेसन छ, यो रिलेसनलाई हामीले आम नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी फङ्सनल गर्नुपर्नेछ। यो कुरा चाहिँ यो संहिताको कार्यान्वयन, यसको सफलता, यसको भविष्य यसैमा निर्भर गर्छ हामीले आफ्नो सोच र संस्कार कसरी फेर्छौँ। त्यो एउटा आम नागरिकलाई म यो देशको मालिक हुँ भन्ने कुरा प्रत्याभूत हामी कसरी गराउन सक्छौँ र शासन व्यवस्था पनि उसको रुचिले चल्छ, उसको चाहनाले चल्छ भन्ने कुराको प्रत्याभूत हामीले कसरी गराउन सक्छौँ। म तपाईँलाई सानो उदाहरण दिन्छु। लोकतन्त्र भनेर भनिरहेको छौँ हामी, लोकतन्त्रको 4वटा पिलर, सम्झनाजीको लागि नयाँ छैन होला तर साथीहरूलाई सुन्नलाई भन्छु मैले। यो 4वटा पिलरभित्र हामीले राइट टु इलेक्ट पाएका छौँ कि हामीसँग राइट टु रिजेक्सन छ, कि हामीसँग राइट टु रिकल छ, कि हामीसँग राइट टु रेफरेन्डम छ त? यसरी हेर्दाखेरि के भन्दा हामीले आम विषयमा जन्मसङ्ग्रह माग्न सकिरहेको छैनौँ, कुनै क्यान्डिडेट चित्त बुझेन भोट दिन्न भन्न पाउँदैनौँ, भोट दिएर पठाएको मान्छेले काम राम्रो गरेन भने फर्केर आइज भन्न पाउँदैनौँ। तपाईँ र मलाई दिएको एउटै अधिकार के छ भने आफूले मन पराएको मान्छेलाई भोट हाल, नभए चुप लागेर बस हो। यहाँनिर हाम्रो विकल्पहरूलाई सीमित गर्यो, हाम्रो छनौट सीमित भएको छ, साँगुरिएको छ। हो त्यसले लोकतन्त्र के भयो कमजोर भएको छ, त्यसले तपाईँले मेरो सार्वभौम सत्ता कमजोर भएको छ। त्यहीँनिर नेतृत्व र पोलिटिकल सिस्टमले नागरिकहरूलाई सप्रेस गर्ने मौका पाएको छ। केही कुराहरू करेक्सन गर्नुपर्नेछ। पटक पटक हामीले डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभको कुराहरू गऱ्यौँ। अहिले लोकल गभर्मेन्टमा त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कन्सेप्टमा हामी काम गरिरहेका छौँ। त्यही अभ्यास हामीले प्रदेश र सङ्घमा गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि उनीहरूको हामीप्रतिको जवाबदेही अप्रत्यक्ष हुने र हाम्रो पनि के त उनीहरूसँगको सवालहरू हामीले आफ्नो प्रतिनिधि मार्फत सोध्न पर्ने। र तपाईँ र म सडकमा आउँदाखेरि तपाईँले मलाई त्यो सार्वभौम सत्ता जनता भनेर हेरिन्न, एउटा सानो विद्रोह ग्रुप भनेर हेरिन्छ र तपाईँले मेरो आवाजलाई सजिलै दबाउन सकिन्छ भन्ने भ्रममा चाहिँ सरकार छ। तपाईँले पछिल्लो समय सोसियल मिडियामा जुन रेस्ट्रिक्सन्सहरू देख्नुभयो, तपाईँले सोसियल मिडियामा आफ्नो स्टाटस पोस्ट गरेको कारणले मान्छेहरू जेल पर्नुपर्ने स्थिति देख्नुभयो तपाईँले। त्यो भनेको आम मान्छेको, एउटा कमन मान्छेको भोइसलाई सप्रेस गर्न यो सिस्टमले के त कति पनि लाज मान्दैन, कति पनि धक मान्दैन भन्ने कुराको प्रमाण हो त्यो। त्यसैले अहिलेसम्म म के बुझ्छु भने यो अहिलेको नेतृत्व र सरकारले त्यो नागरिकको सार्वभौम सत्तालाई स्वीकार गरिसकेका छैन। तर संविधानले यो कुरा प्रत्याभूत गरेको हुनाले तपाईँ र मेरो सङ्घर्ष चाहिँ त्यहीँबाट सुरु हुनुपर्छ। हजुर, यो कुरा मैले थोरै के पनि जोड्न चाहेँ भने जस्तो नीतिगत व्यवस्थामा जति पनि कुराहरू राखिएको छ, तर जहिले पनि हाम्रो साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। हामी यही प्रसङ्गमा भएको भएर म उहाँहरूको कुरा पनि एड्रेस गर्न चाहेँ। र अर्को के कुरा राख्न चाहे भने जस्तो हामीलाई एनसेलले कर तिर्नुपर्ने कुराहरू, त्यो त हाम्रो पोलिसीले सबै कुराले गाइडेड गर्दा पनि गभर्मेन्टले चाहिँ त्यो लिन सकिरहेको छैन। किनभने त्यो भनेको एकदम ठुलो हिस्सा हो जसले विकासमा धेरै ठुलो टेवा पुर्याउन सक्थ्यो। त्यो कुरा पनि एउटा सिस्टम छ तर सिस्टमले काम गर्न नसकिरहेको हामी देख्न सक्छौँ। र हाम्रो मनिष राज शाहजीले सोध्नु भएको छ सानो माछा समातिने ठुलो जहिले उम्किने किन होला भन्नुभएको छ। यो पनि यही प्रसङ्गसँग मिल्छ जस्तो लाग्छ। र अर्को चाहिँ हामीलाई प्रतीकजीले भन्नुभएको छ 10 अर्बको परदेशित व्हाइट बडी 33 केजी गोल्ड कुनै पनि केसमा गभर्मेन्टको इम्प्याक्ट हुन सकेन भनेको छ, जसमा हामी निर्मला हत्याकाण्डको कुराहरू जोड्न सक्छौँ। यो चाहिँ किन भइरहेछ होला सर, त्यो पनि अलिकति कुरा राखिदिनु भन्न चाहे। हुन्छ सम्झनाजी, हामीले अलि पहिलेदेखि अहिले सरकारहरूले पछिल्लो समयदेखि केसहरूमा कुरा गऱ्यौँ। धन्यवाद यहाँहरूलाई त्यो महत्त्वपूर्ण मुद्दाहरू उठाइदिनु भयो र छलफल गर्ने प्लेटफर्ममा यो लिएर आउनुभयो। म अहिलेकै यो कोभिड पेन्डेमिकमा सरकारको रेस्पोन्सबाट नै जान्छु। म अझै लेटेस्ट टु द लिस्टमा जाउँ। एउटा भनाइ के छ भने कोरोना अथवा कोभिड-19ले, नोभेल कोरोना या कोभिड-19ले हाम्रो सिस्टमलाई ध्वस्त पारेको होइन। हाम्रो सिस्टम पहिलेदेखि ध्वस्त थियो, त्यसलाई एक्सपोज मात्रै गरिदिएको। सुनिरहनु भयो होला यो कुरा धेरैले। यानि कि सिस्टमलाई अहिले कोभिडले तसनस गरेको होइन, कोभिडले व्यवस्था बिगारेको होइन। खास कुरो यो अलरेडी व्यवस्था बिग्रेको थियो, अलरेडी ध्वस्त थियो, भ्रष्ट थियो, भित्रबाट खोक्रो थियो र कोभिडलाई रेस्पोन्स गर्न सक्ने जुन सामर्थ्य हामीले देख्यौँ त्यसको आधारमा भन्न सक्छौँ त्यो चिज एक्सपोज भयो। त्यस कारणले निर्मला हत्याकाण्डदेखि लगेर तपाईँले के अरे यो व्हाइट बडी काण्ड कुरा गर्नुभयो, 34 किलो सुनको कुरा गर्नुभयो, त्यसपछि गएर अहिले के अरे यो एनसेलको कर प्रकरणको कुराहरू गर्नुभयो। यी सबै प्रकरणमा के छ भन्दाखेरि पोलिटिकल इन्ट्रेस्ट जोडिएर आएको विषय हो। राजनीतिक दल, तिनका नेतृत्व र सत्तामा बसेका मान्छेहरूको स्वार्थ त्यहाँ कनेक्ट भएको छ। त्यसैले उनीहरूले के छ भने विधि कानुन
र संरचनाभन्दा माथि नेतृत्वलाई राख्ने, राजनीतिलाई राख्ने। अघि नै मैले भने हाम्रो के अरे ओरिएन्टेसन कता गयो भने पोलिटिकल सुप्रिमेसी ओभर द रुल अफ ल, यानि कि नियम कानुन भन्दा माथि के त राजनीति हिसाबले सहमति भयो, दलहरूले आफ्नो पोलिटिकल इन्ट्रेस्ट या पोलिटिकल चाहिँ के छ भने स्टेक सेयरलाई चाहिँ जोगाउनु पर्यो भने चाहिँ नियम कानुनको धज्जी उडाउन कति पनि धक मान्दैनन्। त्यो कुराको एक्जाम्पल हो यो। त्यसैले तपाईँ र मलाई शान्त पार्नलाई, तपाईँ र मलाई चित्त बुझाउनलाई सानो सानो केसहरूमा एउटा मालपोतको सानो एउटा खरिदारलाई समातेर कारवाही गरिदिने, एउटा हाकिमलाई घुस लिँदाको कारवाही गरिदिने, एउटा सानो कालो व्यापारी भनेर, कालो बजारी भनेर एउटा व्यापारीलाई 2-4 लाख रुपियाँ जरिवाना गरिदिने त हामी देखिरहेछौँ। त्यहाँसम्म सायद राजनीतिक दलहरूको डाइरेक्ट स्वार्थ नहोला, तर यी ठुला काण्डहरूमा के छ भन्दा दलहरू नमिलिकन, सरकार नमिलिकन र प्रतिपक्षसम्मले पनि के त त्यसमा चाहिँ कहीँ न कहीँ यदि भनौँ न सहमति दिएको छैन भने यस्ता ठुला काण्ड कुनै पनि मुलुकमा घट्न सक्दैन। मेरो मान्यता के हो भने व्हाइट बडी काण्ड होस् चाहे एनसेलको के अरे प्रकरण होस्, त्यो यो चाहिँ मलाई के लाग्छ भने दलहरू बिचको आन्तरिक अन्डरस्ट्यान्डिङ छैन, ठुला दलहरू बिचको र ठुला नेतृत्वहरूको आन्तरिक अन्डरस्ट्यान्डिङ भएर मात्रै यो कुरा सप्रेस हुन सकेको। त्यसैले यहाँ सारा समस्या के भन्दा दलहरूको स्वार्थ र त्यो स्वार्थको प्रोटेक्सन। धन्यवाद सर। हामी अरू पनि हामीलाई कुराहरू प्रश्नहरू राखिरहनु भएको छ, हामी त्यसलाई बिस्तारै एड्रेस गर्दै जान्छौँ। र अहिले चाहिँ म थोरै हामी अहिले कुरा गरिरहेको सुशासन जवाफदेहिताबाट अलिकति बाहिर जस्तो हामी स्थानीय तहतिरको हाम्रो स्ट्रक्चरमा कुरा गर्न चाहे। जस्तो 3 तहको सरकार निर्माण भएको छ, स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार छ। यो 3वटा बिचमा चाहिँ खासै धेरै समन्वय नभएको हो कि भन्ने एउटा कुरा चाहिँ सबैजना हामी आम मानिसहरूले चाहिँ फिल गरिरहेको सिचुएसन छ। र त्यो चाहिँ हामीले देख्न पनि सक्छौँ। जस्तो विकास निर्माणका कार्यक्रमहरूदेखि राहत वितरणको कुरालाई अहिले इक्जाम्पल लिन सक्छौँ हामी। धेरैवटा केसमा चाहिँ 3वटा सरकारको चाहिँ रोल के हो त्यो डिफाइन नभएको जस्तो, 3टामा समन्वय नभएको जस्तो देखिन्छ। सरलाई के लाग्छ, साँच्चै समन्वय नभएको हो कि त्यो हामी पब्लिकले फिल गर्न नपाएको हो के होला सर? यसमा 2टा साइडबाट हेर्नु पर्ला सम्झनाजी। एउटा चाहिँ हामी सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणमा नै छौँ, फुल फ्लेजमा हाम्रो यो कन्स्टिट्युसन इम्प्लिमेन्ट भइसकेका छैन अहिले पनि। त्यो कारणले कतिपय ठाउँमा यो स्ट्रक्चरल ब्यारियरहरू छन्, इन्स्ट्रुमेन्टल ब्यारियरहरू छन्, त्यसलाई चाहिँ हामीले शङ्काको लाभ दिउँ, बेनिफिट अफ डाउट दिउँ त्यसलाई। तर अर्कोतिर के हो भन्दा कोर्डिनेसनको कुरो तपाईँले जुन भन्नुभयो, त्यो कोर्डिनेसनका लागि कहिलेकाहीँ यो इन्टेन्सन भन्छ कि, इन्टेन्सनले पनि काम गर्छ। उदाहरणको लागि जतिसुकै विरोध हुँदै पनि सभासदहरूलाई दिने रकम त यो वर्षको बजेटमा नै समावेश गरियो। किन जरुरी थियो यो कुरा? होइन, ती सभासदहरूलाई हामीले नीति बनाउन पठाएका हौँ, कानुन बनाउन पठाएका हौँ। छिटो कानुन बनाऊ, छिटो नीति बनाऊ, छिटो संरचना चाहिँ खडा गर र सङ्घीयतालाई फुल फ्लेजमा कार्यान्वयन गर, जनतालाई अनुभूति गराऊ कि यो देशमा व्यवस्था फेरियो, अब अवस्था फेरिन्छ भन्ने कुराको अनुभूत गराऊ भनेर पठाएका हौँ। र संसारमा कहीँ नभएको जात्रा भएको छ, पार्लियामेन्टेरियनहरूले पैसा खर्च गर्ने प्रोजेक्ट्सहरूमा। होइन, हो यो चिजलाई रोक्ने इच्छा शक्ति नदेखिएपछि हामीले के बुझ्नुपर्छ भन्दा यो कुराहरूको हामीलाई देखाउने र हामीलाई भन्ने प्रयोजन एउटा, आन्तरिक प्रयोजन अर्कै छ। तपाईँले मलाई भन्नुहुन्छ मेरो अध्ययन र शोधले के भन्छ भने त्यो निर्वाचन क्षेत्रलाई जुन पैसा दिइन्छ त्यो पैसा भनेको चुनाव खर्च हो, अरू केही पनि होइन। कार्यकर्तालाई थामथुम पार्ने, कार्यकर्तालाई काम दिने, अघिल्लो चुनावको खर्च उठाउने र अर्को चुनावको लागि पैसा जम्मा गर्ने। नत्र तपाईँ कल्पना गर्नुहोस् एउटा सामान्य चुनावमा एउटा सभासदले गर्ने खर्चको अनुमान गर्नुहोस् तपाईँ। होइन, 2 करोड 4 करोड 5 करोड 10 करोड खर्च गर्नलाई उसले धकै मान्दैन। म आफै पनि अघिल्लो चुनावको बेलामा यो परिवेशमा हिँडेको थिएँ। अब त्यहाँ निर्वाचन आचार संहिताको धज्जी उडाएको छ। एउटा वडा अध्यक्षमा चुनाव लड्ने, नगरपालिकाको वडा अध्यक्षमा चुनाव लड्ने मान्छेले 50 लाख रुपियाँ खर्च गर्छ भनेपछि उसको इन्टेन्सन के छ, नियत के छ? त्यस कारणले यो उपभोक्ता समिति मार्फत जुन प्रोजेक्ट इम्प्लिमेन्ट गरिन्छ, निर्वाचन क्षेत्र विकास कोषको नाममा चाहिँ के अरे सभासदलाई जुन पैसा दिइन्छ, यो सबै के भन्दाखेरि कम्पेन्सेसन हो यिनीहरूको लागि हो। अघिल्लो निर्वाचनमा गरेको खर्चको कम्पेन्सेसन र अर्को आउँदाखेरि निर्वाचनको खर्चमा पैसा जुटाइएको हो, अरू केही पनि होइन। त्यस कारणले यो चिजहरू, यो इन्टेन्सन रहिरहेसम्म अब त्यो सभासदले किन लोकल कोअर्डिनेसन गर्छ? कोअर्डिनेसन गरेर विधिसम्मत तरिकाले प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने हो भने त त्यो पैसामा भ्रष्टाचार गर्न पाइँदैन। त्यसैले यो कोअर्डिनेसन चाहिँ इन्टेन्सनली अभोइड गरिएको हो। कोअर्डिनेसन गर्नलाई कसैले रोकेको छैन, कहीँ बाधा छैन केही पनि। र अर्को चिज तपाईँले यो त अहिले 3टा स्ट्रक्चर भयो, 3 तहको सरकार भयो। सरकारकै सङ्ख्या पनि हाम्रो यहाँ अहिले 761वटा सरकार छ सङ्ख्याको कुरा गर्ने हो भने। तर तपाईँले मन्त्रालयहरूकै बिचको कोअर्डिनेसनको कुरा गर्नुहोस्, अन्तर्प्रदेश समन्वयको कुरा गर्नुहोस्, होइन त्यहाँ पनि कति लाग्छ? म तपाईँलाई सानो उदाहरण दिन्छु। अहिलेको कोभिड क्राइसिसमा
सिएमसिसी भनेर एउटा चाहिँ कोभिड म्यानेजमेन्ट एन्ड क्राइसिस के अरे कोभिड म्यानेजमेन्ट एन्ड कोअर्डिनेसन कमिटी भनेर रक्षा मन्त्रीको संयोजकतामा एउटा कमिटी बनाएको छ। त्यो कमिटीभित्र सबै मन्त्रालयका प्रतिनिधिहरू छन् हैन त। र कोभिड रिलेटेड सरकारको जति पनि बजेट छ, जति पनि रेस्पोन्स छ, जति पनि डेटा छ, त्यो एउटा सिस्टमबाट इन्टिग्रेट हुनुपर्छ कि पर्दैन? त्यो त्यसको प्यारलल संरचना बनाएर स्वास्थ्यले आफ्नै संरचना बनाएर डाटा कलेक्सन गरेछ, मुफागाले आफ्नै संरचना बनाएर डाटा कलेक्सन गरेछ, आफ्नै तरिकाले जनशक्ति परिचालन गरेछ, आफ्नै तरिकाले बजेट परिचालन गरेछ। यो किन गरेको? डुप्लिकेसन कति धेरै छ, ओभरल्यापिङ कति धेरै छ त्यहाँ हैन। र त्यो कारणले गर्दाखेरि के देखिन्छ भन्दा यो हरेक ठाउँमा उनीहरूले त्यो समन्वय नगर्ने कारण के हो भन्दाखेरि आफू खुसी म्यानिपुलेसन गर्न पाइन्छ भनेर। र जबसम्म म्यानिपुलेसन गर्ने इन्टेन्सन रहन्छ, समन्वयको मेकानिजम मात्रै भएर पुग्दैन, समन्वय हुँदैन। तर यदि इन्टेन्सन सही छ भने मेकानिजम चाहिँ बाधा हुँदैन। त्यसकारणले मैले देखेको यो सबै रिसोर्स म्यानिपुलेसन गर्ने जुन इन्टेन्सन छ त्यो इन्टेन्सनबाट गाइडेड हो। यो के भन्छ कोअर्डिनेसन र कोलाबोरेसन बिग्रिने कारण त्यति हो। तर अब कतिपय ठाउँमा अघि सुरुमै भने जस्तो संरचना नबनिसकेको, फुल फ्लेजमा इम्प्लिमेन्ट नभएको, केही इन्स्ट्रुमेन्टहरू र भेहिकलहरू बनाउन बाँकी भएको कारणले हामीले खोजे जस्तो यी प्रणालीहरू र यी सरकारहरू सक्षम हुन सकेका छैनन्। त्यो चाहिँ फेरि सत्य हो, त्यसलाई ओभरलुक गर्न मिल्दैन। हजुर, भर्खरै सरले पनि जोड्नु भयो र हामीले देख्न पनि सक्छौँ। एकदमै हाम्रो ठ्याक्कै के भइरहेछ भन्दाखेरि सरकारलाई ब्लेम मात्र गर्ने नेचर एकदम धेरै देखिरहेछ। तर राम्रो कामहरूको प्रशंसा गर्ने, राम्रो के भइरहेछ नहेर्ने सिनारियो एकदम देख्न सक्छौँ। र त्यही कुरालाई जोडेर चाहिँ मैले एउटा के प्रश्न राख्न चाहेँ भने जस्तो नागरिकहरूले ब्लेम मात्र गरिरहेछ तर आफ्नो पाटोबाट चाहिँ मेरो रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा अलिकति बिर्सिरहेको हो कि भन्ने जस्तो सिचुएसन पनि देखिरहेछ। र यही प्रसङ्गमा चाहिँ नागरिकहरूले पनि कस्तो खाले रोल खेल्न सक्यो भने चाहिँ उसले राम्रो लिडर चुन्न सक्छ र कसरी त्यसलाई अझै इम्प्लिमेन्ट हाम्रो जुन उद्देश्यले चाहिँ यो संहिता आएको छ त्यसलाई कार्यान्वयनमा अझै सघाउ पुग्थ्यो होला। निश्चय नै नागरिक को जिम्मेवारी, नागरिकको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ नेतृत्वहरू, सही नेतृत्व आउनलाई। र मैले धेरै फ्लोरमा भन्ने गर्छु, नागरिक सही अनि उसको समाज सही र नेतृत्व खराब हुनै सक्दैन। के अरे सही नागरिकबाट र सही समाजबाट खराब नेतृत्व आउँदैन। त कहीँनिर नेतृत्वले त्यो समाजको हैन समाजको चाहिँ चरित्रलाई रिफ्लेक्ट गर्छ भने कतिपय ठाउँमा समाजले नेतृत्व जन्माउँछ। त यहाँनिर हाम्रा रिलेसन्सहरू छन् र यहाँनिर नागरिकले अब तै पनि अहिले हाम्रो जस्तो मुलुकमा नागरिकलाई म धेरै ब्लेम गर्न चाहन्न, धेरै दोष दिन्न। किनभने अति सोझा नागरिक छौँ हामीहरू, चाँडै कुरो बिर्सिन्छौँ, छिटै माफ गर्छौँ, धैर्यता एकदमै राख्छौँ, हामी पेसेन्स राख्छौँ लामो समय। र त्यत्रो युवाहरू 60-70 लाख युवाहरू बाहिर गएर काम गर्नु मतलब के हो भने सरकारसँग सङ्घर्ष गर्नुको सट्टा आफ्नो जीवन सजिलो बनाउनु उनीहरू बाहिर गए, रेमिटान्स पैसा पठाइदिए, ट्याक्स तिरे हैन, कुनै त्यसमा रिटर्न केही माग्दैनन्, क्लेम गर्दैनन्। भनेपछि नागरिकले आफूतिरबाट कहीँ न कहीँ कर्तव्य निर्वाह गरेछ। तपाईँ र म जस्तो नागरिकले कानुन मात्रै मानिदियो, कानुनको परिपालना गरिदियो, ट्याक्स तिरिदियो र राज्यले के भन्छ आह्वान गरेको ठाउँमा हामी चाहिँ गएर सेवा दिन सक्यौँ, भलन्टियर हुन सक्यौँ भने हामीले हाम्रो कर्तव्य पुरा गरेको नै मान्नुपर्छ। तर कहीँ न कहीँ हामी चुकेको कहाँनिर भन्दाखेरि चाहिँ हामी पनि विभिन्न खालको वादहरूमा, विभिन्न खालको इजमहरूमा डिभाइड भएका छौँ। हामीले पनि त्यो एउटा लेयर चस्मा लगाइरहेछौँ कतिपय ठाउँमा र आफ्नो अनुकूलता र प्रतिकूलताको आधारमा चाहिँ सही र गलतको व्याख्या गरिरहेछौँ। हामी के सही र के गलत छोडेर को सही र को गलत भन्ने डिबेटमा छौँ। त्यसकारणले सहीलाई सही र गलतलाई गलत भन्न सक्ने हो भने को सही र को गलत भन्ने मुद्दाले ठाउँ पाउँदैन र को सही र को गलतले हामीलाई डिभाइड गर्छ। त्यसैले युनाइटेड हामी स्ट्रङ छौँ, डिभाइडेड वी आर विक। र हामी यही कारणले विभिन्न विषयमा डिभाइडेड छौँ, युथहरू, जनताहरू पनि डिभाइडेड छ। त्यो कारणले हाम्रो सामर्थ्य के त कमजोर भएको छ। तर हामी यदि चाहिँ नागरिक मुद्दाहरूमा, नागरिक सवालहरूमा युनाइट हुन सक्यौँ भने हाम्रो आवाजहरू अलि बढी सशक्त हुन्छ र त्यसले नेतृत्वलाई सरकारलाई काम गर्न बाध्य बनाउँछ। कहीँनिर हामी चुकेको भए यहाँनिर चुकेका हौँ, नत्र आम नागरिकले त के गर्छ, अरू कानुन मान्छ, ट्याक्स तिर्छ हैन, एउटा इमान्दार नागरिक भएर बस्ने हो। त्यो हामीले गरिरहेछौँ, धेरैले गरिरहेछौँ। हस्, थ्याङ्क यू सर। हामीलाई अर्को साथीले पनि क्वेसन सोधिरहनु भएको छ, सुजन काफ्लेजीले क्वेसन सोध्नु भएको छ। क्वेसनको लागि थ्याङ्क यू सुजनजी। जसरी अब यो संसद विकासको खारेज त भएन, तर अब यसको पारदर्शिताको लागि हामीले कहाँ कसरी प्रश्न गरेर थाहा पाउँछौँ भन्नुभएको छ। र यो कुरालाई प्रदेश स्तरीय र पारदर्शिता र जवाफदेहिताका लागि हामीले आफ्नो तर्फबाट चाहिँ के गर्न सक्छौँ त भन्नुभएको छ। यो पनि यही क्वेसन जोडिन्छ जसरी। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो सुजनजी।
हामीले कहिलेकाहीँ विषयवस्तु उठाइदिन्छौँ, विरोध गरिदिन्छौँ होइन, तर त्यसको समाधानका लागि हामीले हाम्रोतिरबाट के कन्ट्रिब्युसन गर्न चाहन्छौँ भन्ने जुन तपाईँको प्रश्न छ, यो प्रश्नलाई मेरो साधुवाद तपाईँलाई। एउटा रेस्पोन्सिभ नागरिकले गर्ने सवाल यही नै हो। र अब कानुनका कुरा गर्ने भने मैले तपाईँलाई अघि नै भने संविधानले नै तपाईँलाई देशको सार्वभौम सत्ता तपाईँको, राजकीय सत्ता तपाईँको भनिसकेपछि तपाईँ नै प्रिन्सिपल हो। तपाईँले कन्स्टिट्युसनलाई टेकेर म प्रिन्सिपल हुँ र स्टेट एजेन्ट हो, त्यसैले यो राज्यको सम्पूर्ण सम्पत्ति मेरो सम्पत्ति हो र यो राज्य मैले तिरेको ट्याक्सबाट चल्छ भन्ने कुरालाई तपाईँले आत्मसात गर्नुभयो र त्यो कुराको क्लेम गर्न थाल्नुभयो, त्यो कुराको दाबी गर्न थाल्नुभयो हरेक ठाउँमा भने धेरै फरक पर्छ। अर्को कुरा, तपाईँलाई जति पनि सूचनाहरू चाहिन्छन् ती सूचनाहरू प्राप्त गर्न तपाईँलाई सूचनाको हक सम्बन्धी ऐन र नियमावली आएको छ। त्यसले नागरिकलाई सार्वजनिक सरोकारका सबै सूचनाहरू भन्छु, ती 5वटा रेस्ट्रिक्टेड सूचनाहरूलाई एकछिन छोडौँ, तर त्यो तपाईँले मेरो सार्वजनिक सरोकारको विषय पर्दैन धेरै ती कुराहरू, र तपाईँलाई ती सूचनाहरू प्राप्त गर्ने हक दिएको छ। त्यसैले त्यो सूचनाको हकलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ नागरिकहरूले। र कहीँ पनि हाम्रो विरोधका लागि विरोध भन्दा पनि हामीले रचनात्मक विरोध, जवाबदेहिता माग्दाखेरि हामीले तथ्य र प्रमाण जुटाएर जवाबदेहिता माग्नुपर्छ। यो साउटिङमा जाने होइन, ब्लेमिङ स्लेमिङ भन्छ नि, यो नाराबाजी गर्ने, ब्लेम गर्ने, हल्लाखल्ला गर्नेतिरबाट गएर चाहिँ समाधान हुँदैन। तर हामीले त्यसको विरुद्ध के त रिसर्च गऱ्यौँ, अध्ययन गऱ्यौँ, सर्टेन मेथोलोजी अप्नायौँ, डेटा लिएर आयौँ, एभिडेन्स लिएर आयौँ, र एभिडेन्स राखेर तपाईँले सवाल गर्नुभयो भने तपाईँको सवाललाई डिनाइ गर्ने सामर्थ्य कसैले राख्दैन, आँट कसैले गर्दैन। तपाईँले मलाई सोध्नुहुन्छ भने मेरो धन्य 20 वर्षको गभर्नेन्स करियरमा मैले जति पनि सवालहरू उठाएँ सबै सवालको जवाब पाएको छु। एकपटक पनि मलाई डिसएपोइन्ट हुनु परेको छैन। कतिपय ठाउँमा सप्रेस गर्ने कोसिस गरियो, कतिपय ठाउँमा थर्काउने कोसिस गरियो, कतिपय ठाउँमा त पछाडि फर्की यसमा इन्भेस्टिगेट नगर भनियो, तर मैले आफ्नो अधिकार प्रयोग गरेरै छाडेँ। र जब एभिडेन्स सहित आयौँ हाम्रो कुरालाई कसैले डिनाइ गर्न सकेन। तर एउटा जोखिम छ। एउटा जोखिम के छ भन्दा यो जोखिम उठाउने मानिसलाई व्हिसल ब्लोअर भनिन्छ, र व्हिसल ब्लोअरलाई प्रोटेक्सन गर्ने कानुन छैन हाम्रो देशमा। त्यसैले कहिलेकाहीँ यो जोखिम चाहिँ तपाईँले व्यक्तिगत स्तरमा उठाउनु पर्ने हुन्छ र त्यसले तपाईँको पर्सनल लाइफमा कहिलेकाहीँ थ्रेट हुन्छ। र त्यसैले अबको सङ्घर्ष भनेको व्हिसल ब्लोअर प्रोटेक्सन एक्ट चाहिन्छ हामीलाई। त्यो हुने बित्तिकै कुनै पनि नागरिकले के त गलत कुराको विरोध गर्नलाई नागरिक सडकमा आउन सक्छ, त्यसमा इन्भेस्टिगेसन गर्न सक्छ र के त त्यसलाई सवाल गर्न सक्छ उसले। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भन्दा हामी प्रहरी होइनौँ, हामी वकिल होइनौँ, हामी अदालत होइनौँ। त्यसैले हामीले फैसला गर्दैनौँ, हामीले त्यो प्रोसेसलाई स्ट्रेन्थेन गर्छौँ, एभिडेन्स लिएर आउँछौँ होइन, भोइसहरू लिएर जान्छौँ, चोइस लिएर जान्छौँ होइन, सवाल जवाब गर्छौँ, नागरिकलाई के अरे सरकारलाई र नेतृत्वलाई अकाउन्टेबल बनाउँछौँ, तर डिसिजन हामीले गर्दैनौँ, फैसला हामीले गर्दैनौँ। त्यो फैसला गर्ने चाहिँ सिस्टम छ, नत्र फेरि के हुन्छ भने हामी अराजक हुन्छौँ। त्यस कारणले हामी प्रहरी बन्दैनौँ, मेरो विनम्र अनुरोध, हामी वकिल होइनौँ, विनम्र अनुरोध, हामी अदालत होइनौँ, हामी न्यायाधीश होइनौँ, हामी फैसला गर्दैनौँ। तर यो सिस्टमलाई मजबुत बनाउन हामीले के गर्छौँ त आफ्नोतिरबाट कन्ट्रिब्युसन गर्छौँ। र थुप्रै टुलहरू छन् त्यस्तो रिसर्च गर्ने, जवाबदेहिता खोज्नका लागि सामाजिक जवाबदेहिताका थुप्रै टुलहरू छन्। यदि यो प्रोग्राममा जति पनि साथीहरू कनेक्ट हुनुभएको छ यो डिस्कसनमा, उहाँहरूलाई त्यो टुलको बारेमा जानकारी चाहिन्छ भने मलाई लाग्छ सम्झनाजी पनि एउटा सोर्स हो त्यसको लागि। र तपाईँहरूलाई त्यो टुल स्पेसिफिक ट्रेनिङ र त्यो स्किल चाहिन्छ। त्यो स्किल प्रयोग गरेर तपाईँले एभिडेन्स जुटाउनु पर्ने हुन्छ, त्यसलाई डकुमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ, र त्यसबाट जुन तपाईँले रिपोर्ट प्रड्युस गर्नुहुन्छ त्यो राखेर कुरा गर्नुभयो भने मलाई लाग्छ तपाईँ कुरालाई कसैले डिनाइ गर्न सक्दैन, तपाईँ बलियो हुनुहुन्छ। त्यस कारण त्यो अलिकति त्यो स्किल चाहिँ हामी सबैले गेन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, र त्यो सिपमा चाहिँ सिकेर अभ्यास चाहिँ गर्नुपर्छ हामी सबैले। थ्याङ्क यू सर। हामीलाई त्यस्तै रोशन तिवारीजीले सोध्नु भएको छ, प्लान पोलिसी पनि राम्रो छ, संविधान पनि राम्रो छ, सबै गभर्मेन्टले राम्रै काम गरिरहेछ भन्ने कुरा सुन्छौँ, तर सिटिजन चाहिँ सेटिस्फाई कुनै पनि लेभलमा छैन। के लोकतन्त्रको डेफिनेसन नबुझेको हो त पब्लिकले भन्नुभएको छ रोशनजीले। धन्यवाद रोशनजी, तपाईँले मलाई एउटा राम्रो कुरो उठाइदिन मद्दत गर्नुभयो प्रश्नबाट। मैले अक्सर के भन्छु भने सुशासन र सामाजिक सुरक्षा, सोसियल सेफ्टी अथवा सेफगार्ड र गभर्नेन्सको ठ्याक्कै उल्टो सम्बन्ध हुन्छ। तपाईँले दुईवटा खालको ग्लोबल चाहिँ एउटा स्टडी हुन्छ, एउटा करप्सन पर्सेप्सन, एउटा चाहिँ सोसियल सेफगार्ड। तपाईँले हेर्नुभयो भने जुन मुलुकमा करप्सन पर्सेप्सन एकदमै हाई हुन्छ त्यहाँ सोसियल सेफगार्ड चाहिँ एकदम लो हुन्छ, र जहाँ करप्सन पर्सेप्सन लो छ त्यहाँ सोसियल सेफगार्ड हाई हुन्छ। अर्थात् यो भने के भने यदि तपाईँले आफ्नो बुढेसकाल र आफ्नो सन्ततिको भविष्यका लागि आफ्नो समाज र आफ्नो देशमा निर्भर हुन सक्नुभयो, तपाईँलाई के लाग्यो भने यो व्यवस्थाले मेरो बुढेसकाल र मेरो सन्ततिको भविष्यलाई सेक्योर गर्छ, म ढुक्क छु भनेर त्यो सेफ्टी महसुस तपाईँले गर्नुभयो भने तपाईँले करप्सन गर्नुहुन्न। अब तपाईँलाई अकुत सम्पत्ति जम्मा गर्नु पर्दैन। तपाईँलाई के लाग्छ भने बेरोजगारीले
मैले जुझ्नु पर्दैन, मैले चाहिँ घाँसबासको बासका लागि सङ्घर्ष गर्नु पर्दैन, किनकि राज्य छ त्यहाँनिर, मेरो बुढेसकाल राज्यले हेर्छ, मेरो स्वास्थ्य सुविधा राज्यले दिन्छ मलाई, र मेरो बालबालिकाहरूको शिक्षा राज्यले बेहोर्छ। त कहीँनिर तपाईँको सामाजिक सुरक्षा बलियो हुने बित्तिकै तपाईँको ट्रस्ट फोस्टर भयो स्टेटसँग र तपाईँले करप्सन गर्नु भएन। तर त्यहीँनिर यो ट्रस्ट कमजोर भयो, सुरक्षाको प्रत्याभूति कमजोर भयो। तपाईँलाई र मलाई के लाग्यो भने मेरो बुढेसकाल र मेरो सन्ततिको भविष्य यो सोसाइटीमा यो देशमा सुरक्षित छैन भन्ने लाग्यो भने अब तपाईँले त्यो प्रोटेक्सन चाहिँ मार्केटबाट खोज्नुहुन्छ, बजारबाट। किन बजारमा शिक्षा पाइन्छ, स्वास्थ्य पाइन्छ, सुरक्षा पाइन्छ, बजारमा सबै कुरा पाइन्छ किन्नलाई। त त्यो बजारमा सबै कुरा किन्नलाई तपाईँलाई पैसा चाहिन्छ, सम्पत्ति चाहिन्छ, र तपाईँले जायज र नाजायज तरिकाले त्यो पैसा र सम्पत्ति कलेक्सन गर्न थाल्नुहुन्छ। हाम्रो देशमा भएको त्यही हो। त्यसैले यो पर्सेप्सन कमजोर छ हाम्रो। तपाईँले हेर्नुभयो भने करप्सन पर्सेप्सन इन्डेक्समा हामी तलतिरको 32औं मुलुकमा पर्छौँ, बटमतिर जान्छौँ हामी, सबभन्दा तल। र त्यसको अर्थ के अरे, सबभन्दा टपमा जान्छौँ पर्सेप्सन इन्डेक्समा। र त्यसको अर्थ के हो भने हाम्रो सोसल सेफगार्ड चाहिँ एकदमै ल छ। र त्यो असुरक्षाको कारणले गर्दा तपाईँ र मैले के गर्छौँ त, यो विधि व्यवस्था सिस्टमतिर हाम्रो ध्यान जाँदैन। र हामीले पठाएको नेतृत्व पनि तपाईँ र मेरो जस्तै चरित्र बोक्ने मान्छे हो, त्यही समाजको मान्छे हो। उसलाई पनि आफ्नो बुढेसकाल र सन्ततिको भविष्यको पिर छ। उसले पनि सिस्टममा ट्रस्ट गर्दैन। सिस्टम बनाउनुको सट्टा उसले त्यो व्यतिथिबाट फाइदा उठाएर आफू र आफ्नो बच्चाको भविष्य जोगाउनलाई सम्पत्ति र पैसा जम्मा गरिरहेछ। र बस समस्या यति हो। अब समाधान पनि त्यही हो, ट्रस्ट बढाउने हो, ट्रस्ट बिल्ड गर्दै जाने हो। हजुर, हस्, धन्यवाद सर। म फेरि हाम्रो छलफलमै जोडिन चाहे। जस्तो अघि पनि हामीले कुरा गरेका थियौँ 3 तहको सरकारको कुरा र विकास निर्माणका कामहरूको पनि कुरा गरेका थियौँ। र म थोरै विकास निर्माणको हामी सिनारियो हेर्दै गयो भने जब सङ्घीयता आयो त्यो बेला चाहिँ अब डिसेन्ट्रलाइज भइसक्दाखेरि चाहिँ विकास निर्माण अझै राम्रो होला भन्ने कुरा एउटा कन्सेप्ट थियो, राम्रो हुन्छ भन्ने देखिया थियो। र बजेटदेखि हरेक कुरामा स्थानीय तहलाई धेरै अधिकारहरू पनि दिइयो बजेट ल्याउनको लागि। र त्यो सबै भइसक्दा पनि विकास निर्माणको काम हेऱ्यौँ भने चाहिँ जहाँको त्यही अझ कतिपय सन्दर्भमा चाहिँ अझै पछाडि पो गएको हो कि भन्ने एउटा सिनारियो देखेको छ। र जनताले चाहिँ हामीले तिरेको ट्याक्सको पैसाबाट यस्तो भयो भन्ने एउटा, र अर्को पारदर्शिता जवाफदेहिता खोजिरहेको छौँ, त्यो केही पनि भएको देखिन्न। विकास निर्माणका कामहरू चाहिँ जहाँको त्यहीँ भइरहेको कन्डिसनमा सरको के राय छ यसमा? धन्यवाद सम्झनाजी। सङ्घीयताको कुरा गर्नुभयो, मैले यसको मर्मको कुरा गर्छु कहिलेकाहीँ। तपाईँहरूसँग त कुरा भयो जस्तो लाग्छ कुनै बेला। 3वटा यसको स्पिरिट छ सङ्घीयताको। एउटा भनेको बहुकेन्द्र, लामो समय हामी एकल केन्द्र भन्छ नि। अब तपाईँहरू धेरै साथीहरू काठमाडौँमै हुनुहुन्छ, काठमाडौँले रुल गरेको देश हो र सारा विकास, सारा अवसर, सारा रिसोर्सहरू काठमाडौँमा केन्द्रित भयो र काठमाडौँलाई केन्द्र मानेर काठमाडौँभन्दा बाहिरको दुनियाँलाई मफसल मानियो। र त्यो बाहिरको मफसलसँग केन्द्रको भौगोलिक र भावनात्मक दूरी, मैले भावनात्मक किन भन्छु भने म तपाईँको ललितपुर, त्यही नजिकको ललितपुरको चाहिँ दक्षिण ललितपुर गएको छु, र दक्षिण ललितपुरको कतिपय ठाउँहरू जुम्लाभन्दा पनि विकट छन्। अब भौगोलिक हिसाबले त जुम्ला टाढा हो, तर ललितपुर चाहिँ भावनात्मक हिसाबले टाढा पर्यो। म सिन्धुपाल्चोक गएको छु, त्यहाँका कतिपय बस्तीहरू होइन, हुम्ला जुम्ला यो सुदूरपश्चिमको बाजुराभन्दा विकट लाग्छ मलाई। यसको अर्थ के हो भने भौगोलिक दूरीले मात्रै म्याटर गरेन, त्यहाँ कतै कतै भावनात्मक दूरीले पनि के गर्यो त, म्याटर गरेको छ। त्यसकारणले त्यसको विरुद्ध त्यो एकल केन्द्रले जति पनि डिस्प्यारिटीहरू क्रिएट गर्यो, त्यसको विरुद्ध बहुकेन्द्रको प्रस्ताव चाहिँ सङ्घीयता हो। अब यी अलग अलग 753वटा सरकार भन्छौँ हामी, स्थानीय सरकारहरू, यी 753वटा लोकल एस्पिरेसन्सहरू हुन्। यी आफ्नै आफ्नै सम्भावना र आफ्नै आफ्नै सपनाले ग्रो हुनुपर्छ, र त्यसै अनुसार यिनीहरूसँग रिसोर्स हुनुपर्छ। त्यसै अनुसार यिनीहरूले के त त्यहाँ त्यो ट्रस्ट बिल्ड गर्नुपर्छ। अब तपाईँ जस्तो उदाहरणको लागि दिन्छु, भक्तपुर वासी साथीहरूले भक्तपुरमा आफ्नो भविष्य देख्नुपर्छ, सूर्यविनायकको साथीहरूले सूर्यविनायकमा भविष्य देख्नुपर्छ, सुनकोसीको साथीहरूले सुनकोसीमा भविष्य देख्नुपर्छ। जबसम्म हामीले सुनकोसी बस्ने मान्छेले सुनकोसीमा आफ्नो बुढेसकाल र सन्ततिको भविष्य देख्दैन, त्यो बहुकेन्द्रको सपना साकार हुँदैन। जहाँसम्म रह्यो विकासको कुरो, यो विकास भन्ने चिज चाहिँ के भन्दा हामीले अहिलेसम्म भौतिक विकासलाई विकास भनिरहेछौँ, तर भौतिक विकाससँग सँगसँगै जोडेर आएको अर्को पाटो छ मानवीय विकास, ह्युमन डेभलपमेन्टको कुराहरू। र ह्युमन डेभलपमेन्टमा इन्भेस्ट नगरेसम्म भौतिक विकासले मात्रै विकास हुँदैन। र हामीले अहिलेसम्म ह्युमन डेभलपमेन्टका लागि हामीसँग प्लान छैन, हामीले त्यसमा एसेसमेन्ट गरेका छैनौँ, त्यसमा रिसर्च गरेका छैनौँ हामीले। त्यस कारणले यो मुलुकलाई कस्तो खालको जनशक्तिको खाँचो छ भन्ने कुराको एसेसमेन्ट गरेर त्यो जनशक्ति विकास गर्ने र त्यसलाई खपत गर्ने के त स्टेटले जबसम्म प्लान गर्दैन, यो एउटा डोजर चलाएर 2टा बाटो खनेर मेलम्चीको पानी ल्याएर विकास हुँदैन, मैले बुझेको कुरा। र अर्को कुरा के भन्दाखेरि रिसोर्सको डिस्ट्रिब्युसनको कुरा।
स्थानीय सरकारलाई राजस्व सङ्कलन गर्ने अधिकार दिएको छ, तर त्यो राजस्व सङ्कलन गर्ने सामर्थ्य उनीहरूले राख्दैनन् र केन्द्रले अहिले पनि उनीहरू सङ्घीयता आइसकेपछि पनि केन्द्रको अनुदानमा भर पर्नुपर्ने स्थितिमा हामी गुज्रिरहेका छौँ। त्यो स्थितिमा केन्द्रले दिन सक्ने सामर्थ्य के छ? अब तपाईँहरूले यदि बजेट विश्लेषण गरेर हेर्नुभयो भने चालु खर्च धान्न पनि 1 खरब रुपियाँ पुग्दैन हामीलाई। यसै वर्षको बजेट हेर्नुभयो भने सरकारको चालु खर्च धान्नलाई 1 खरब चान्चुन पैसा नपुग्छ। विकास बजेट कहाँबाट ल्याउने? त्यो विकास बजेटका लागि हामी दातामा भर पर्नु परिरहेछ। विडम्बना त्यो हो। त्यसैले दाताबाट पैसा मागेर विकास गर्नुपर्ने स्थिति हाम्रो एउटा रेगुलर राजस्वले चालु खर्च नउठ्ने। अब त्यो खर्च मितव्यय त हामी अपनाउँदैनौँ, खर्च घटाउनतिर हामी लाग्दैनौँ। अब तपाईँलाई म अहिले एउटा कुरा भन्छु, म अहिले धनगढीमा छु, सुदूरपश्चिम प्रदेशको राजधानी भनौँ धनगढी। र आजै भर्खर बिहान एउटा डेटा हामीले हेऱ्यौँ। यहाँको चाहिँ मन्त्री परिषदले के गरेछ भने क्याबिनेटले के गरेछ, अर्थ मन्त्रालयले के गरेछ भने यो गएको फागुन महिनामा निर्णय गरेर पोहोर सालको साउनदेखि त्यहाँको सभासद र मन्त्रीहरूको तलब बढाएको रहेछ। फागुनमा निर्णय गरेर त्यो निर्णय लुकाएर राखेको रहेछ। र अहिलेको बजेटमा, अहिलेको प्रदेशको बजेटमा चाहिँ सभासदहरूको र मन्त्रीको तलब बढाएको, सुविधा र भत्ता बढाएको कुरा मार्केटमा आयो। त्यो आइसकेपछि मान्छेहरूले सोधखोज गरे, हामीले पनि सोधखोज गर्न गयौँ र म त्यसमा रिसर्च गरिरहेको छु अहिले। अनि खोज्दाखेरि के पत्ता लाग्यो भने फागुन महिनामा, यो गएको फागुन महिनामा निर्णय गरेर साउनदेखि तलब भत्ता बढ्ने गरी त्यो रेट्रो भन्छ नि, रेट्रो पे गर्ने के तलब जुन एकदमै गैर कानुनी छ। अख्तियारले समातेर जेल हाल्दै हुन्छ यसलाई। अब गभर्मेन्टको ताल त्यो छ, चालु खर्च घटाउनेतिर ध्यान छैन। अनि विकास बजेटका लागि हामी केमा डिपेन्ड गर्छौँ? दातामा। अनि विकास बजेट कहाँबाट गरिरहेछौँ? के अरे त्यो के भन्छ, उपभोक्ता समिति मार्फत। उपभोक्ता समितिले कसरी काम गर्छ हामी सबैलाई थाहा छ। कार्यकर्तालाई भर्ना गर्ने ठाउँ हो, कार्यकर्तालाई त्यो के त पैसा दिने ठाउँ हो, अरू केही छैन हाम्रो। र खर्च गर्ने हाम्रो मेकानिजम पुरानै छ, सामर्थ्य पुरानै छ, हामीले त्यसलाई चेन्ज गरेका छैनौँ। पुरानै तरिकाले खर्च गर्छौँ। अब टेन्डर प्रक्रियामा के हुन्छ तपाईँहरूले बुझिरहनु भएको छ। नीतिगत निर्णय गरेर के गरिन्छ, तपाईँले अहिलेकै यो आरडिटी किटहरू किन्ने ओम्नी ग्रुपहरूलाई कन्ट्र्याक्ट दिएको कुरामा तपाईँले बुझिसक्नुभयो। बजेट भाषणभन्दा अगाडि इलेक्ट्रोनिक गाडीहरू भित्र्याए व्यापारीहरूले होइन, 1 दिन अगाडि भन्सार छुटाएको रेकर्ड छ हामीसँग। अनि अर्को दिन बजेट भाषण हुन्छ, 10% भन्सारलाई बढाएर 80% गरिन्छ। त्यहाँनिर पोलिटिकल सेटिङ देख्छौँ हामी। त यो करप्सन गर्ने जो चेत र कल्चर छ, मलाई लाग्छ सत्तामा इजम मरिसकेको छ। सत्ताभित्र एउटा मात्रै स्वार्थ छ, सत्ता, शक्ति, पैसा, बस। यो कल्चरलाई के त धेरै ठुलो विद्रोह र धेरै ठुलो के त धक्का नभइकन चाहिँ यो फेरिनेवाला छैन। र डेभलपमेन्टको लागि तपाईँलाई भन्दैछु, पैसा छैन हामीसँग, दातामा निर्भर गर्छौँ र हाम्रो खर्च गर्ने सामर्थ्य छैन र भएको पैसाको हामीले दुरुपयोग गर्छौँ। त्यसैले यो दुर्दशा भएको कारण यही हो। अब सोलुसन के भनेर तपाईँले सोध्नुहुन्छ भने सोलुसन छ हामीसँग। सोलुसन के भन्दाखेरि हामीसँग स्थानीय सरकार छ र उसले के त आफ्नो मौलिकतामा, आफ्नो स्थानीयता, मौलिकता र नवप्रवर्धन, इनोभेसन भन्छु मैले, र लोकल सिटिजनसँग पार्टनरसिपका माध्यमबाट गयो। डाइरेक्ट इलेक्टेड रिप्रेजेन्टेटिभ छ, ठिक छ, हामीसँग प्रदेशमा प्रत्यक्ष निर्वाचित कार्यकारी छैन, त्यो व्यवस्था हामीले गरेनौँ। हामीले सङ्घमा त्यो व्यवस्था गरेनौँ। तर तपाईँले वडा अध्यक्षलाई त वडा अध्यक्ष भनेर भोट हाल्यो हो नि त, मेयरलाई त तपाईँले मेयरै भनेर भोट हाल्यो हो भने त्यो मेयर, उपमेयर, वडा अध्यक्ष नागरिकप्रति प्रत्यक्ष जिम्मेवार छ। डाइरेक्ट भोट, डाइरेक्ट एकाउन्टेबिलिटी, बिचमा कुनै लेयर हुँदैन। सडक बनेन सिधै मेयरलाई गएर प्रश्न गर्नुहोस्, कुनै भ्रष्टाचार भयो पालिकाभित्र वडा अध्यक्षलाई सिधै गएर प्रश्न गर्नुहोस्। किन भन्दा तपाईँले डाइरेक्ट भोट हालेको, त्यहाँ कुनै एजेन्सी चाहिँदैन बिचमा प्रश्न सोध्नलाई हो। त्यहाँबाट हामी डाइरेक्ट डेमोक्रेसीको अभ्यास गरेर हेरौँ। तर त्यो भनिरहँदाखेरि विरोध मात्रै होइन, हामी कन्स्ट्रक्टिभ के भन्छ इङ्गेजमेन्टमा जाउँ, आफ्नोतिरबाट दिन सक्ने सपोर्ट पनि गरौँ, ट्रस्ट पनि गरौँ, रिसोर्स पनि जुटाउँ, भलुन्टियर पनि बनाऊँ, खबरदारी पनि गरौँ। र देशभरिको ठेक्का लिन सकिन्न, नगरौँ। तर कमसेकम एउटा वडा सुधार्छु, एउटा पालिका सुधार्छु, मेरो वडामा करप्सन हुन दिँदैन, मेरो वडाबाट इक्जाम्पल सेट गर्छु भनेर तपाईँ लाग्नुहोस्, तपाईँको नेतृत्वलाई त्यसमा बाध्य बनाउनुहोस्। र त्यो कहिलेकाहीँ के हुन्छ भने हामी फेलियर चेनको शिकार भएछौँ र हामी फ्रस्ट्रेटेड कुरा मात्रै बढी गर्छौँ। तर एक ठाउँबाट कुनै एउटा वडाले, एउटा युवाले, एउटा नेतृत्वले सुधारको चाहिँ के त सफलताको इक्जाम्पल सेट गर्नुहोस्। र सिङ्गापुरकै उदाहरण लिनुहोस्, मलेसियाको उदाहरण लिनुहोस्, के भनिन्छ भने नथिङ सक्सेस लाइक द सक्सेस। एकपटक सफलताको सुरुवात होस्, त्यसको के हुन्छ त जियोमेट्रिक असर हुन्छ, त्यसको एक्सपोनेन्सियल ग्रोथ हुन्छ त्यो चिजहरू। र त्यो ट्रिगर कसरी हुन्छ त्यही कुरेर बसिरहेको छौँ। कसै न कसैले त्यो ट्रिगर गर्नै पर्नेछ। एउटा न एउटा रोल मोडल हामीले चाहिएको छ। त्यो रोल मोडल तपाईँ साथीहरू हुन सक्नुहुन्छ, तपाईँको नेतृत्व हुनसक्छ। हस्, धन्यवाद सर। यही सन्दर्भमा हामीलाई मनुजी र अस्मिता पाण्डेजीले क्वेसन राख्नु भएको छ, यसलाई पनि यो सँगसँगै एड्रेस गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। मनुजीले भन्नुभएको छ, हाम्रा जनप्रतिनिधि कुरा
किन उत्तरदायी हुन नसकेको, सही गलत आइडेन्टिफाई गर्न नसकेको, गलत एजेन्डामा नि थपडी बजाउन हामी बाध्य किन भएको छौँ भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यस्तै अस्मिताजीले हाम्रो कन्ट्रीमा पोलिटिकल पार्टीको एजेन्डा नबुझी आफ्नो फादर ग्रान्डफादर जुन पार्टीमा छ त्यही पार्टीमा ब्लाइन्डली लाग्ने ट्रेन्ड छ, युथहरू पनि त्यस्तै छन्। यो कुरा हट्यो भने चाहिँ अलिक डेभलप तर्फ लागिन्थ्यो कि यो कुरा हटाउन के गर्नुपर्छ जस्तो लाग्छ भन्नुभएको छ। यही सन्दर्भमा भएको हो र मैले धन्यवाद। दोस्रो प्रश्नमा चाहिँ उहाँले आफैले सल्लाह दिनुभयो र साह्रै राम्रो सल्लाह दिनुभयो। अब कसरी हटाउनु पर्ला भन्दा तपाईँले आफूले दिएको सल्लाहलाई तपाईँबाटै कार्यान्वयन गर्नुहोस् र अरू साथीलाई पनि त्यसमा प्रेरित गर्नुहोस्। तपाईँले अलरेडी तपाईँसँग समाधान छ, तपाईँले राम्रो कुरा उठाउनु भयो। र अनि पहिलो साथीले सोध्नु भएको प्रश्न चाहिँ यो के अरे जनताप्रति जवाबदेही नभएर थपडी बजाउने खालको नेतृत्व छ भन्ने जुन कल्चर छ, यहाँनिर दुईवटा कुरा छ मित्रहरू। एउटा के छ भने हाम्रो ओरिएन्टेसन र लोयालिटी कता भन्ने कुरा नेतृत्वको, एकातिर भोट र एकातिर टिकट। टिकट भने बुझ्नुहुन्छ होला, चुनावमा उम्मेदवार बन्नका लागि पार्टीले टिकट दिनुपर्छ उसलाई, र त्यो टिकट पाइसकेपछि पनि उसले जनताको भोटबाट नै उसको नेतृत्व अनुमोदन हुनुपर्छ। र नेतृत्वले दुईतिर उसको अकाउन्टेबिलिटी, दुईतिर उसको ओरिएन्टेसन हुन्छ। एउटा टिकटका लागि पार्टीतिर, किनभने त्यहाँ खुसी पारिएन भने टिकट पाइँदैन। अर्को भोटका लागि जनतातिर, किन जनता खुसी भयो भने भोट दिँदैन। र यो उपामोहमा यिनीहरू चेपिएका छन् के। पार्टीभित्रको एउटा जुन टिकट दिने कल्चर छ त्यो कल्चर कस्तो छ भन्दा कसले चाकरी गर्यो, को नजिक छ, को आफन्त हो भन्ने कुराको आधारमा राजनीतिक दलहरूले नेतृत्वलाई टिकट दिने चलन छ। कसलाई बढी जनताले पत्याएको छ, को बढी चाहिँ पोलिटिकली को बढी के भन्छ यो के अरे आदर्श अलिकति आइडियल लिडर को हो, इन्टिग्रिटी कसले मेन्टेन गरेको छ, को अनेस्ट छ, कसले चाहिँ के भन्छ लामो समय चाहिँ पार्टीको सेवा गरेको छ, को चाहिँ इमान्दार कार्यकर्ता छ भन्ने तरिकाले पार्टीले पनि हेरिरहेको छैन। एक प्रकारले पार्टीहरूले टिकटलाई पैसा कमाउने भाँडो बनाछन्। म अघिल्लो अघिल्लो चुनावको उदाहरण दिन्छु। कुनै अमुक वडा अध्यक्ष, टाढा जान्न म, मेरो वडाको नजिकै एउटा कुनै वडा अर्को वडा छ, त्यो वडाको वडा अध्यक्षले टिकट पाउनका लागि आफ्नो पार्टीलाई 5 लाख रुपियाँ बुझाउनु परेछ। उसले हाकाहाकी भनिरहेको छ यो कुरा, 5 लाख रुपियाँ दिएर बल्ल मैले वडा टिकट पाएँ भन्छ। अनि चुनाव जित्नलाई एक कट्ठा जग्गा बेचेर 20 लाख रुपियाँ अर्को खर्च गरेछ। उसले 25 लाख खर्च गरेर बल्ल चुनाव जितेर वडा अध्यक्ष भएको छ। अब उसले के गर्छ 5 वर्ष? 25 को 50 नभए 100 उठाउँछ। र समस्या यहाँनिर हो। त्यसैले के भन्दाखेरि नेतृत्वको ओरिएन्टेसन टिकटतिर र नागरिकतिर छ। तर हुनुपर्ने के हो भन्दा डेमोक्रेसीमा चाहिँ उसको ओरिएन्टेसन चाहिँ नागरिकतिर हुनु पर्थ्यो, तर त्यो भएन। उसले आफूलाई लोयल कता बनायो? नेतृत्वतिर। किन नेतृत्व लोयल बनायो भन्दाखेरि पार्टीभित्र क्षमता हेरेर, योग्यता हेरेर, इमान्दारिता हेरेर, निष्ठा हेरेर टिकट वितरण गर्ने प्रचलन कुनै पनि पोलिटिकल पार्टीमा छैन। र त्यो टिकटै पाएन भने उसले स्वतन्त्र चुनाव लडेर चुनाव जित्न सक्दैन। किन सक्दैन भन्दा अघि दोस्रो बहिनीले भनेको उदाहरण छ। हामी भोट दिँदाखेरि मेरो बाजेले कसलाई भोट दियो, बाउले कसलाई भोट दियो, म जन्मिँदै के पार्टीमा मेरो घरको मान्छेले कसलाई भोट दिइरहेको थियो भन्ने हिसाबले हामी ओरिएन्टेड छौँ। हामीसँग क्रिटिकल भोटरै छैन। हामी अन्नेसरली भेडो र डेडिकेटेड भोटर भएर हिँडेका छौँ। हो, यो कारणले गर्दाखेरि के त नेतृत्वको सोच र संस्कार र शैली परिवर्तन भएन। त्यसैले च्यालेन्ज त मैले भन्छु त्यो बहिनीले भनेको दोस्रो जुन उहाँले प्रश्न सोध्नुभयो, सुझाव पनि त्यसैमा छ। चुनौती त्यहीँबाट सुरु हुन्छ। जुन दिनबाट हामी क्रिटिकल भोटर हुन थाल्छौँ र भोटर हामी स्विङ गर्न सुरु गर्छौँ, स्विङ्गर्सहरू चेन्ज गर्ने त्यसैले हो। एउटा निर्वाचन क्षेत्रमा 500 जना म भन्छु मात्रै पनि क्रिटिकल भोटर छ भने चुनाव जित्नलाई हम्मेमै हुन्छ मान्छेहरूलाई। र त्यो क्रिटिकल भोटरको सङ्ख्या चाहिँ हामीले बढाउँदै लानुपर्ने हुन्छ। त्यो भनेको कस्तो भन्दा तपाईँ हामी जस्तो युथहरू जसले जुनसुकै पार्टीले नेतृत्व के अरे उम्मेदवार उठाएको होस् त्यसको योग्यता, क्षमता, इमान्दारिता, निष्ठा हेरेर मात्रै भोट हाल्ने, नत्र रिजेक्ट गरिदिने या त्यसको विरुद्ध भोट हाल्ने। बदमास मान्छे उठेछ भने त्यसको विरुद्धमा जाने। त्यो गर्न सकियो भने त्यो क्रिटिकल माससँग के हुन्छ, पार्टीहरू डराउँछ, नेतृत्व डराउँछ। र मैले गलत उम्मेदवार दियौँ भने चुनाव जित्दैन भन्ने थाहा पाउँछ उनीहरूले। अनि सही उम्मेदवार दिनका लागि निष्ठावान मान्छे आउँछ, इमान्दार मान्छे आउँछ। आइसकेपछि उसको ओरिएन्टेसन नागरिकसँग बढी हुन्छ, न कि पार्टीसँग। त्यो स्थितिमा के हुन्छ भने संसदभित्र तपाईँ र मैले चुनेर पठाएको तर नेताले चाहिँ बोल्दा पनि थपडी बजाउने भेडाहरू चाहिँ जाँदैनन् इलेक्टेड भएर। धन्यवाद सर। हाम्रो साथीहरूको कुरा एड्रेस भयो जस्तो लाग्छ यो कुराबाट। र मैले थोरै अलिकति हाम्रो अहिले कोभिडको सिचुएसन हामी कसरी गइरहेछौँ भन्ने कुरामा छलफल गर्नलाई चाहिँ, जस्तो अहिले कोभिडको यस्तो विषम परिस्थिति छ, महामारीको रूपमा कोभिड फैलिरहेछ र यसमा चाहिँ हामी अलिकति अगाडिदेखि अवेर पनि थियौँ जस्तो लाग्छ। किनभने चाइनामा जब देखिएको थियो नेपालसम्म पुग्नको लागि चाहिँ धेरै टाइम पनि लागेको थियो र सरकारले जुन किसिमको यो परिस्थितिमा जुन किसिमको काम क्वारेन्टाइनको तयारी गरेको छ
जस्तो हामी केसेसहरू हेर्न सक्छौँ। मरेपछि पिसिआर टेस्ट भएको छ अहिलेसम्म 16 जनाको डेथमा, धेरैजनाको चाहिँ त्यही भएको छ, 1-2 जना मात्र होला अगाडि टेस्ट भएको। र अरू व्यवस्थापनका कुराहरू हेर्दाखेरि एकदम लज्जास्पद छ। तर सरकारले चाहिँ जुन खर्च दिइरहेको छ त्यो चाहिँ एकदम ठुलो अमाउन्टको रकमहरू आएको छ। र अर्को हिसाबले हेर्दाखेरि चाहिँ स्थानीय सरकारले पनि सबैले आफ्नो आफ्नो जस्तो डिसिसीले आफ्नो हिसाबले एउटा कोष खडा गरेको छ, त्यसमा मान्छेहरूले पैसा दिनुभएको छ। स्थानीय सरकारले कर्मचारीहरूलेदेखि सबैजनाले सहयोग गर्नुभएको छ, त्यो कोष छुट्टै छ। तर फेरि यता खर्च त्यस्तो छ। तर हामी कन्डिसन हेऱ्यौँ भने चाहिँ कतै क्वारेन्टाइन गाईको गोठमा लगेर बनाइएको छ, कतै बस्ने ठाउँ छैन, खाने राम्रो कुरा छैन, जहाँ सोसियल डिस्टेन्सिङको केही पनि छैन। र अर्को महामारी चाहिँ जुन उहाँहरू क्वारेन्टाइनमा बस्नु भएको छ, क्वारेन्टाइन भित्रै फैलिरहेको कन्डिसन छ। यसलाई सरले के भन्न सक्नुहुन्छ? यो लज्जास्पद तरिका छ र के सरकारले गर्न नसक्ने नै हो त? हामीसँग स्रोत नभएको, साधन नभएको हो कि सरकारले गर्न नचाहेको जस्तो लाग्छ सर? धन्यवाद सम्झनाजी। अब यो कोभिड क्राइसिस खास गरिकन यसमा अब सोसियल आस्पेक्टहरू म भन्न सक्छु, यसको इकोनोमिक आस्पेक्ट भन्न सक्छु, पोलिटिकल आस्पेक्ट भन्न सक्छु, गभर्नेन्स आस्पेक्टको कुरा मैले गर्न सक्छु। तर टेक्निकल आस्पेक्टमा कुरा गर्नलाई म स्वास्थ्यकर्मी होइन, त्यसले गर्दा म यसको प्राविधिक मुद्दामा चाहिँ म मेरो अनभिज्ञता व्यक्त गर्छु, इग्नोरेन्स व्यक्त गर्छु। मैले पनि लिटरेचर पढ्ने र अरू व्यक्तिले भनेको सुनेर मात्रै यसमा आफ्नो धारणा बनाउने हो। मेरो आफ्नो ओरिजिनल नलेज यसमा केही पनि छैन। तर म तपाईँसँग कहाँनिर असहमत छैन भन्दा यो कोभिड-19 को क्राइसिसलाई प्रेडिक्सन गर्नलाई हामीसँग टाइम थियो। किन भन्दा चाइनाबाट सुरु भएर इटली, अमेरिका हुँदै भारतसम्म आइपुग्ने बेलासम्म हामीसँग धन्य महिना दिनभन्दा बढी समय थियो तयारीको लागि। त यो महामारीलाई प्रेडिक्ट गर्नलाई सरकार चुकेकै हो, सरकारको क्षमता नपुगेको हो एउटा कुरा। प्रेडिक्ट गर्न सकेन र अर्को कुरा रेस्पोन्स पनि गर्न सकेन, दोस्रो कुरा। र रेस्पोन्स त गर्न सकेन, अब त्यसको जिम्मेवारी पनि लिँदैन सरकार। यो अनौठो छ। प्रेडिक्सन गर्न सक्ने एउटा, रेस्पोन्स गर्न सक्ने दुईटा, र त्यसको रेस्पोन्सिबिलिटी नलिने तीनटा। म प्रेडिक्सन गर्न सक्नुलाई धेरै ब्लेम गर्दिनँ, किन भन्दा यो नितान्त नौलो समस्या थियो र तपाईँ हामी सबैलाई ग्लोबल विस्डमले गाइड गरिरहेको थियो। यो हाम्रो लोकल सिचुएसन र लोकल नेटिभ केस थिएन। यो ग्लोबल पेन्डेमिक भएको हिसाबले यहाँ ग्लोबल विस्डमले काम गर्थ्यो र ग्लोबल विस्डम पनि फेल भएको थियो कोभिडमा। कहिले के भनिन्थ्यो भने यो नागरिकलाई, जस्तो चाइनाकै कुरा गर्दाखेरि WHO ले सुरुमा के भन्यो भने यो मान्छेबाट सर्दैन भन्यो, पहिला पछि सर्छ भन्यो, अनि एयरबर्न होइन भन्यो, फेरि एयरबर्न हो भन्यो। फेरि अहिले आएर नयाँ तथ्य के आइरहेछ भने जो चाहिँ असिम्टोमिक पेसेन्ट्सहरू हुन्छन्, अर्थात् जसलाई लक्षण देखेको हुँदैन, उसबाट चाहिँ कोरोना सर्दैन भन्ने स्टेटमेन्ट भर्खरै सुन्दैछु WHO को। भनेपछि ग्लोबल विजडम पनि कन्फ्युज भएको ठाउँमा हाम्रो सरकार कन्फ्युज हुनु स्वाभाविक हो। त्यसैले प्रेडिक्सन गर्न सकेको कुरामा, टेक्निकली यसलाई ट्याकल गर्न सकेको कुरामा मलाई धेरै म गभर्मेन्टलाई ब्लेम गर्दिनँ। तर योसँग जोडेर आएको, यसलाई रेस्पोन्स गर्न सक्ने हाम्रो सोसियल जुन आस्पेक्ट थियो, खास गरिकन सेफ्टी र सेक्युरिटीसँग रिलेटेड अवेरनेस रेज गर्ने कुराहरू, सिमानामा आएका मान्छेहरूलाई उनीहरूको के त जाँच गर्ने कुराहरू, उनीहरूलाई क्वारेन्टाइनमा लाने कुराहरू, आइसोलेसनमा राख्ने कुराहरू, ट्रिटमेन्ट गर्ने कुराहरू, यसमा चाहिँ सरकारले पर्याप्त तयारी नगरेकै हो। र 10 अरबको खर्च जुन अहिले सार्वजनिक भयो, त्यसको लगत्तै म चाहिँ हिसाब गर्ने मान्छे हुँ। मैले हिसाब गरेर हेरेँ कतिवटा पिसिआर जाँचियो, कतिवटा RDD जाँचियो, कतिवटा पिसिआर मसिन किनियो, कतिजना जनशक्ति डिप्लोय भयो, र एउटा व्यक्तिलाई क्वारेन्टाइनमा राख्दाखेरि कति खर्च आउँछ सरदर, कतिजनालाई क्वारेन्टाइनमा राखियो, होइन उपचार भनेर भनिएको छ, त्यो उपचारमा कति खर्च आउँदो रहेछ सरदर प्रति व्यक्ति भनेर मैले हिसाब निकालेको छु। एक्सेलमा मसँग त हिसाब अहिले पनि छ। त्यो हिसाब हेर्दाखेरि लगभग 3 अरब 54 करोड जति खर्च भएको देखिन्छ। तर सरकारले दिएको रिपोर्टमा 10 अरब छ। भनेपछि यसलाई 4 अरब मान्ने हो भने पनि 6 अरब चाहिँ बेकारमा खर्च भएको छ, होइन। अहिले तपाईँको म फार वेस्टमा छु, अहिले सुदूरपश्चिममा छु, र म मेरो आफ्नो एउटा ह्युमानिटी फाउन्डेसन भन्ने एउटा लुज नेटवर्क छ मेरो। त्यो नेटवर्क मार्फत मैले यहाँ प्रदेश सरकारलाई PCR मेसिन किनेर दिने तयारी गर्दैछु। काठमाडौँ आइसकेको छ र आज सायद त्यो स्काई भ्यानबाट यहाँ आउँदैछ। हामी डलधुराको लागि त्यो PCR मेसिन दिँदैछौँ। मैले के थाहा पाएँ भने सरकारले किनेको PCR मेसिन चाहिँ बिग्रेको रहेछ। यहाँ अहिले 2वटा PCR मेसिन छ धनगढीमा, जसमा एउटा पुरानै मेसिन थियो जसलाई अपरेट गरिरहेछ, त्यो काम गरिरहेछ, पहिलाको मेसिन 10-12 वर्ष अगाडि राखेको मेसिन। तर अहिले जो यो कोभिड क्राइसिस पछि जुन PCR मेसिन किन्यो, 80 लाख रुपियाँ इन्स्टलेसन कस्ट छ त्यसको यहाँसम्म आइपुग्दाखेरि, र हामीले त्यही मेसिन 45 लाखमा ल्याउँदैछौँ। इन्स्टल हुन्छ 45 लाखमा त्यो मेसिन, कोरियाबाट आउँदैछ, साउथ कोरियाबाट आएको मेसिन हो। त्यही मेसिन, त्यही स्पेसिफिकेसनको मेसिन हो, गभर्मेन्टले के त 80 लाखमा चाहिँ इन्स्टल गरेको छ, र त्यो बिग्रियो। भनेपछि किनेका सबै मेसिन बिग्रिने,
होइन। हामीसँग आज बिहान मैले एउटा न्युज हेरिरहेको छु, 4000 भन्दा बढी माइक्रोबायोलोजिस्टहरूले यो देशमा लाइसेन्स पाएको छैनन् रे। अनि अहिले त्यो पिसिआर मेसिन जाँच्नलाई चाहिने भनेको त्यही माइक्रोबायोलोजिस्ट नै हो। खै जनशक्ति किन तयार नगरेको, तिनीहरूलाई लाइसेन्स किन नदिएको, तिनीहरूलाई ट्रेनिङ किन नदिएको, एउटा पाटो। अर्को कुरा, किट किन्ने कुरा त्यति सजिलो थिएन, सहज थिएन, किन हामीले उत्पादन गर्दैनौँ। पिसिआर मेसिन हामीले उत्पादन गर्दैनौँ, किट पनि हामीले उत्पादन गर्दैनौँ। हामीले लामो समय आरडिटीमा खर्च गऱ्यौँ। आरडिटी रिलेबल छैन भन्ने कुरा महिनौ अगाडि थाहा थियो सबैलाई। हामी आरडिटी छोडेर पिसिआरमा जानु पर्थ्यो र सरकारले अघिल्लो पटक भनेको स्टेटमेन्ट तपाईँले सुन्नुभयो होला, पिसिआरको किट हामी किन्न सक्दैनौँ, आरडिटी विश्वसनीय छैन। र अलमोस्ट अहिलेको स्थिति के छ भने सीमामा आएको मान्छेहरूको ज्वरो पनि जाँचिएको छैन, होइन। उनीहरूलाई न आरडिटी जाँचेको छ न पिसिआर जाँचेको छ, त्यतिकै क्वारेन्टाइनमा राखेको छ, 14 दिन पुरा हुन्छ घर पठाइदिएछ। अब यसले के भन्दाखेरि हामीले ठुलो, यदि यो ग्लोबल विजडम सही हो भने कहीँनिर कन्स्पिरेन्सी छ कोभिडमा, त्यो म अल्टरनेट लिटरेचर पढ्दैछु, त्यसमा अहिले म बोल्दिनँ। कन्स्पिरेन्सी पनि छ यहाँनिर केही कुराहरू, होइन। त्यो आधिकारिक रूपमा भन्नलाई मलाई अप्ठ्यारो छ अहिले, म त्यो फलो गर्दैछु। तर यदि ग्लोबल विजडमलाई मान्ने हो भने हाम्रो तयारी चाहिँ पर्याप्त छैन। क्वारेन्टाइनमा चाहिने न्यूनतम स्ट्यान्डर्ड हामीले मेन्टेन गर्न सकेनौँ। रिसोर्स हामीसँग नभएको होइन सम्झनाजी, हामीसँग 753 स्थानीय सरकार छ, प्रदेश सरकार छ, अरबौँ बजेट यिनीहरूले पुँजीगत खर्च गर्न सकेर होल्ड गरिराखेको छ। अहिले 4 करोड रुपियाँ सभासदलाई दिन आवश्यक थिएन। पब्लिकको स्वास्थ्यभन्दा ठुलो कुरा के हुन सक्थ्यो। त्यसैले यहाँ रिसोर्सको कुरा होइन, दुईटा कुरा हो, एउटा क्षमताको कुरा, अर्को चाहिँ इच्छा शक्ति र नियतको कुरा। इच्छा शक्ति छैन, नियत चाहिँ म्यानुपुलेट गर्ने छ र क्यापेसिटी पनि पुग्दैन। रियालिटी त्यही हो। त्यसैले अब यस्तो स्थितिमा सरकारको आलोचना गर्दै गरौँला, सरकारसँग आन्तरिक सङ्घर्ष हो, घरभित्रको झगडा गर्दै गरौँला, तर नागरिककोतिरबाट कहीँ न कहीँ हामीले पनि यो मुद्दालाई सम्बोधन गर्न आफ्नोतिरबाट थोरै भए पनि कन्ट्रिब्युसन चाहिँ गर्नुपर्ने स्थिति छ अहिले। नत्र हामी यदि यो ग्लोबल सिस्टम सही हो भने हामी धेरै ठुलो जोखिममा परिसकेका छौँ। इट्स अ ह्युज रिस्क। धन्यवाद सर। त्यस्तै हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र मैले एउटा क्वेसन लिन चाहेँ। हामीसँग धेरै साथीहरू जोडिरहनु भएको छ र उहाँहरूको विचार पनि राखिरहनु भएको छ। म सुजन काफ्लेजीले एउटा क्वेरिज राख्नु भएको छ, त्यसलाई एड्रेस गर्नको लागि सरलाई रिक्वेस्ट गरेँ। उहाँले भन्नुभएको छ कुनै पनि कुराको विषयमा असेम्ब्लीमा डिस्कस हुन्छ, त्यसमा केवल प्रतिपक्षले मात्र क्वेसन गरिरहेको हुन्छ, तर त्यो विषयमा चाहिँ सत्तापक्षले केही पनि कुराहरू गर्दैन, जानकारी नभएको हो कि किन नबोलेको होला भनेर सर उहाँले सुजनजीले क्वेसन राख्नु भएको छ। सर यस्तो कुराले चाहिँ डेमोक्रेसीलाई अझै विक बनाउँदैन र भन्नुभएको छ। सुजनजी तपाईँले राम्रो प्रश्न राख्नुभयो। मैले अघि नै भने हाम्रो डेमोक्रेसी चाहिँ रियल डेमोक्रेसी होइन। हामीले बुझ्नुपर्ने कुरा, पोलिटिकल कल्चर हेर्ने हो भने हामीले सही डेमोक्रेटिक एक्सर्साइज गरिरहेको छैनौँ। वास्तवमा म यदि सभासद हुन्थेँ र मेरै पार्टी, म रुलिङ पार्टीकै मेम्बर हुन्थेँ भने पनि मैले मेरो विवेक चाहिँ बन्दकी राख्नु हुँदैन थियो। पार्लियामेन्टमा म के त पार्टीको टिकटको कारणले मात्रै गएको होइन, मेरो जनताको भोटको कारणले म पुग्याउँ र मेरो देशको नीति, मेरो देशको कानुन, मेरो देशको मुद्दा, मेरो नागरिकको आवाजलाई मैले रिप्रेजेन्ट गरिनँ भने म चाहिँ स्लेब मात्रै हुन्थ्यो पार्लियामेन्टभित्र। त्यसैले म देख्छु त्यो पार्टी र नेतृत्वको स्लेबहरू बढी छन् त्यहाँ के अरे त्यो इन्टेलेक्चुअल र वाइज लिडर्सहरू पुगेका छैनन्। समस्या त्यही हो। त्यसैले पोलिटिकल रिक्रुटमेन्ट, हाम्रो इलेक्सन सिस्टममा जुन कमजोरी छ त्यो कमजोरीको रिप्रेजेन्टेसन त्यहाँ पार्लियामेन्टमा भएको हो। तर त्यो भनिरहँदाखेरि पार्लियामेन्टमा चाहिँ मान्छे गएका मान्छे सबै खराब छन् मैले भन्दिनँ। कतिपय ठाउँमा राम्रो मान्छेलाई आफ्नो कुरो राख्नलाई सप्रेसन हुन्छ, उसलाई पार्टीले थ्रेट दिएको हुन्छ, त्यो थ्रेटलाई उसले झेल्न सक्दैन, त्यो कारणले ऊ चुप लागेर बसेको हुन्छ। एक दुई ठाउँमा तपाईँले त्यस्ता क्रिटिकल भोइसहरू पनि सुन्नुभयो होला। र अपोजिसनको पनि इन्ट्रेस्टिङ कुरा के छ भन्दा ऊ आफू सत्ता नभए मात्रै उसको भोइस ठुलो हुने हो। ऊ आफू सत्तामा भएपछि उसले पनि फेरि के त आफ्नो नेतृत्वको चाकरी गर्छ, आफ्नो सरकारको चाहिँ चाकरी गर्छ। यो स्लेब डेमोक्रेसी हो यो, र यो डेमोक्रेसी चाहिँ रियल डेमोक्रेसी होइन। किन भन्दा हामीले त्यसलाई पोलिटिकल सिस्टम र के अरे रिक्रुटमेन्ट सिस्टम र हाम्रो इलेक्सन सिस्टम हामीले डेमोक्रेटिक बनाउन सकेका छैनौँ अहिलेसम्म। कारण त्यति हो। धन्यवाद सर। मैले हाम्रो फेरि छलफलतिर जोड्न चाहेँ। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ र हामीसँग थोरै मात्र प्रसङ्गहरू बाँकी छ। जस्तो हामी अघिदेखि छलफलमा पनि कुराहरू समावेश त गरिरहेको थियौँ, तर पनि मैले ठ्याक्कै समअप गरेर सरलाई थोरै कुरा अझै उजागर गरिदिनलाई रिक्वेस्ट गरेँ। हरेक नागरिक समाजले चाहिँ सुशासन र जवाफदेहिता प्रवर्धनमा कसरी सहयोग गर्न सकेला यो कुरा एकदम प्रष्टसँग राखिदिनु भयो भने हामीसँग पछाडि जोडिनु भएको साथीहरूले पनि त्यसमा एक्नोलेज हुनुहुन्छ होला। राम्रो कुरा गर्नुभयो। यहाँनिर मैले के भन्छु भने कहिलेकाहीँ यो तपाईँ पोलिटिक्समा हुनुहुन्छ भनेर सोध्छन् मान्छेले मलाई कहिलेकाहीँ मेरो कुरा सुनेर, अनि म भन्छु छु, अनि मान्छेले सोध्छन् कुन पार्टीको हो, मैले भन्छु मेरो कुनै पार्टी छैन। अनि धेरैलाई अचम्म लाग्छ यो बिना पार्टीको पनि पोलिटिक्स हुन्छ।
अनि कसैले सोधिहाल्छ होइन यो कसरी हुन्छ सर, पार्टी नभइकन पोलिटिक्स कसरी हुन्छ? अनि मैले भन्छु तपाईँले पोलिटिक्स नै बुझ्नु भएन। किनभने यो यो जुन पार्टीहरू नहुँदा पनि हामी नागरिक थियौँ, हाम्रा मुद्दा थिए, हाम्रा सवाल थिए, हामी त्यसमा नेतृत्व दिन्थ्यौँ र समाधान खोज्थ्यौँ। भनेपछि यो पोलिटिक्स चाहिँ पार्टीको स्लेभ होइन। मैले यो कुरा किन गरिरहेको छु भने सबै नागरिकलाई मैले पोलिटिक्स गर्नुपर्छ भन्छु, तर त्यो पोलिटिक्स चाहिँ पार्टी पोलिटिक्सै हुनुपर्छ भन्ने मलाई लाग्दैन। र मेरो पोलिटिक्स के भनेर तपाईँले सोध्नुभयो भने मेरो पोलिटिक्स भनेको चाहिँ सिभिक पोलिटिक्स हो, नागरिक राजनीति हो। बस त्यो सिभिक पोलिटिक्स गर्ने क्रिटिकल मास यो देशमा चाहिएको छ। तर त्यही सिभिक पोलिटिक्सबाट भोलि उसले कुनै पार्टी खोल्ला, नेतृत्वमा जाला, त्यो छुट्टै कुरा, उसको आफ्नो विषय हो। निर्दलीय व्यवस्थाको म वकालत पनि गरिरहेको छैन। तर म के भन्छु भने सबै मान्छे पार्टी पोलिटिक्समा लाग्नै पर्छ भन्ने जरुरी छैन। तर पार्टी पोलिटिक्समा गर्दिनँ भनेर पोलिटिक्सबाट इन्डिफरेन्ट चाहिँ हुनु हुँदैन। त्यसैले पहिलो इन्ट्री पोइन्ट के हो भन्दा पोलिटिक्समा रुचि राख्नुहोस्। प्रत्येक नागरिकले रुचि राख्नुहोस्, सबैले पोलिटिक्स गर्नुहोस्। त्यो पोलिटिक्स पार्टी पोलिटिक्स होइन, सिभिक पोलिटिक्स हुनुपर्छ। त्यहाँबाट सुरु गर्नुहोस्। र सिभिक पोलिटिक्स भन्ने बित्तिकै के हुन्छ, अब तपाईँले विधिको शासनको कुरा गर्नुहुन्छ, तपाईँ संविधानको कुरा गर्नुहुन्छ, कानुनको कुरा गर्नुहुन्छ। र हाम्रो लागि राम्रो कुरो के छ भने हाम्रो संविधानले नागरिकलाई सर्वोच्च भनेको छ। नागरिकको सर्वोच्चतालाई स्थापित गरेको संविधान हामीसँग छ। यही संविधानले नागरिकलाई प्रिन्सिपल भनिदिएको छ, सरकारलाई एजेन्ट भनेको छ। बस नागरिक प्रिन्सिपल हो र सरकार एजेन्ट हो, र त्यो एजेन्टले प्रिन्सिपललाई सर्भ गर्नुपर्छ। यो देशको सार्वभौम सत्ता पनि नागरिकको हो, राजकीय सत्ता पनि नागरिकको हो। नागरिकले तिरेको ट्याक्सबाट सरकार चल्छ र सरकारलाई सवाल सोध्न पाइन्छ, जवाबदेही बनाउन पाइन्छ। त्यसका लागि कुनै पार्टी विशेषमा लाग्नु पर्दैन हो। यति मात्रै आँट भएको, यति मात्रै नलेज भएको, यति मात्रै साहस भएको क्रिटिकल मास चाहिँ बन्नुपर्छ। र तिनै मासहरू सिटिजन, ती इन्ट्रेस्ट ग्रुपहरूले सिभिल सोसाइटीलाई लिड गर्नुपर्छ। यदि त्यो गर्न सक्यो भने हाम्रो आफ्नो इन्टिग्रिटी पनि जोगिन्छ। हामीले के त नागरिक मात्रै भएर बस्न सक्छौँ, अर्कोतिर सरकारलाई र शासन व्यवस्थालाई कन्ट्रिब्युट गर्न सक्छौँ। त्यहाँनिर चाहिँ के त हामीले ख्याल गर्नुपर्ने कुरा छ। तर हामी यो के भन्छ भने यो पोलिटिकल पार्टीहरू अथवा यो पोलिटिकल पार्टी सहितको राजनीति को घेराबाट बाहिर निस्किन सकिरहेको छैनौँ हामी। मलाई कहिलेकाहीँ डर, म कुनै नेता रिसाउँछ कि अमुक कार्यकर्ता रिसाउँछ कि कसैले केही भन्छ कि भन्ने हिसाबले मैले मेरो विवेकलाई बन्दकी राखिदिन्छु। किन भन्दाखेरि म कुनै एउटा पार्टीप्रति लोयल छु या कुनै पार्टीसँग मैले सर्टेन बेनिफिट लिइरहेको छु। कसैले मलाई पोलिटिकल अपोइन्टमेन्ट दिइहाल्छ कि त्यसै परे भोलि टिकट पाएर चुनाव लडिहाल्छु कि भन्ने स्वार्थमा म लागेको छु भने मैले सिभिक पोलिटिक्स गर्न सक्दिनँ। र नागरिक समाज संस्था भन्ने बित्तिकै यसले नागरिकको एजेन्डा बोक्ने हो, कुनै पार्टीको एजेन्डा बोक्ने होइन। त्यस कारणले नागरिकको एजेन्डा बोकेको सिभिक पोलिटिक्स गर्ने ग्रुपहरू चाहिएको छ, हामीलाई जागरुक ग्रुपहरू चाहिएको छ। तर यहाँनिर एउटा रिस्क छ, मैले अघि पनि उठाएँ र धेरै भाइ बहिनीहरूले, युथहरूले यो कुरा सुनिरहनु भएको जस्तो लाग्छ मलाई। र यो यस्तो कुरा उठाउने मान्छे, प्रमाणसहित यसमा रिसर्च गर्ने मान्छे, सरकारसँग प्रश्न सोध्ने मान्छेलाई हामीले व्हिसल ब्लोअर भन्छौँ। तर जोखिम अलिकति कहाँनिर छ भन्दाखेरि उसलाई प्रोटेक्सन गर्ने कानुन छैन हाम्रो देशमा। यति चाहिँ ख्याल गरिदिनु होला। त्यसैले सङ्गठित भएर जानुभयो भने तपाईँ सुरक्षित हुनुहुन्छ, एक्लै लड्नुभयो भने तपाईँलाई टार्गेट गरिन्छ। त्यस कारणले नागरिक समाज समूहबाट, सङ्घ संस्थाहरूको माध्यमबाट तपाईँले सङ्घर्ष गर्दाखेरि तपाईँको प्रोटेक्सन चाहिँ त्यही ग्रुपले गर्छ, तपाईँको त्यो समूहले गर्छ। तर एक्लै जानुभयो भने जोखिम छ। त्यसैले अहिलेलाई एक्लै रिस्क नउठाउनु म भन्छु। तर व्हिसल ब्लोअर प्रोटेक्सन एक्टका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। म जस्ता साथीहरू जो हामी अकाउन्टेबिलिटी र गभर्नेन्समा झन्डै 20 वर्ष सङ्घर्ष गरिरहेका छौँ, हामी यो मुद्दा उठाइरहेका छौँ सरकारसँग। र मेबी नेक्स्ट इलेक्सन भन्दा अगाडि हामीले सरकारलाई बाध्य पार्छौँ कि व्हिसल ब्लोअर एक्ट चाहिँ जसरी पनि लिएर आइज भनेर। हामी त्यो विषयमा पटक पटक छलफल भएको छ र दलहरूको नेतृत्वसँग कुरा भएको छ। उहाँहरूले प्रमिस चाहिँ गर्नुभएको छ। अब तपाईँ र मैले कानुन बनाउने विधेयक बनिसक्थ्यो, उनीहरूले बनाउनु पर्ने हुनाले उनीहरूलाई नै विश्वासमा लिनुपर्ने बाध्यता हामीसँग छ। हस्, धन्यवाद सर। म अब अन्तिममा हाम्रो दुईवटा कुराहरू मात्र गर्न बाँकी छ। म अहिले हामी सुरुदेखि जति छलफलहरू गऱ्यौँ त्यसमा धेरैवटा छलफल भए जस्तो सरकारको पक्षका कुराहरू, हामी नागरिकका कर्तव्यदेखि धेरै कुराहरू छलफल भएको छ। यो सबै कुरालाई समअप गर्ने गरेर चाहिँ सरलाई मैले अब सरकारले कस्तो खाले स्ट्राटेजी के गरेर जाँदाखेरि चाहिँ साँच्चै विकास पनि राम्रो, आफूलाई पारदर्शी पनि बनाउन सक्छ, जनता सामु जवाफदेही पनि देखाउन सक्छ, सरकारले कस्तो खाले स्टेप्सहरू लिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला, त्यो कुरा राख्दिन रिक्वेस्ट गर्छु। धन्यवाद। पहिलो कुरा त सम्झनाजी, हाम्रो सरकार कहाँनिर चुकेको छ भने यो कन्स्टिट्युसनलाई र गभर्नेन्सलाई इम्प्लिमेन्ट गर्दाखेरि तपाईँ र मलाई सबैलाई गभर्न गर्ने चिज भनेको कानुन हो, नीति र कानुन। त्यो नीति र कानुन बनाउने कुरामा नागरिकसँग सहकार्य चाहिन्छ।
त्यो पोलिसी डेलिभरेसन प्रोसेस जसलाई भन्छौँ हामी, त्यो इनिसियल कन्सल्टेसन होस्, चाहे त्यो बनेको कुराको लागि रिभ्यू होस्, चाहे इम्प्लिमेन्टेसनमा फिडब्याक होस्, हो त्यहाँनिर सरकार वाइज हुनुपर्छ, ओपन हुनुपर्छ। यो सबै कुरा मैले मात्रै जानेको छु भन्ने जुन भ्रममा बसेको छ सरकार, र त्यो कुरालाई लुकाउन खोज्छ, उसले सप्रेस गर्न खोजिरहेको छ नागरिकको भोइसहरूलाई, यहाँबाट सरकार मुक्त हुनुपर्छ। अब यो मैले फेरि सरकार भएर भने नागरिक भएर सरकारलाई अपिल हो मेरो, जुन दिन सरकारले आफ्नो इग्नोरेन्स व्यक्त गर्छ नि, त्यो दिन मैले सरकारलाई धेरै गल्तीहरूको लागि क्षमा गरिदिन्छु। तर सरकारले आफ्नो इग्नोरेन्स लुकाउँछ के, आफ्नो इनइफिसियन्सी लुकाउँछ, र त्यो लुकाउने जुन कल्चर छ त्योबाट मुक्त हुनु पऱ्यो पहिला। र हामी के बुझ्छौँ भने सर्वगुण सम्पन्न मान्छे हामी, म पनि होइन, कोही पनि छैन, सबै कुरा जान्ने मान्छे हुँदैन कोही पनि। प्रधानमन्त्री हुँदैमा सबै कुरा जान्नु पर्दैन, तर एउटा के अरे प्राविधिक विषयमा पनि मैले भने भनेर कुनै अध्ययन र रिसर्च नगरिकन यो मेरो भोइस हो भन्न चाहिँ प्रधानमन्त्रीलाई सुहाउँदैन। मैले अस्ति भर्खर पार्लियामेन्टको सम्बोधन सुने, इम्युन सिस्टमको कुरा उहाँले मैले भने नि भन्नुभयो, कहीँ न कहीँ त्यो भावनात्मक कुरा थियो होइन। इम्युन सिस्टम बलियो भन्दाखेरि मलाई पनि लाग्छ हाम्रो इम्युन सिस्टम बलियो नै होला, तर त्यसलाई के हुन्छ भने प्रमाणित गर्नलाई तथ्य चाहिन्छ, रिसर्च हुनुपर्छ। हो त्यसैले के त्यहाँनिर के छ भन्दा नेतृत्वले अनभिज्ञतालाई के त लुकाइरहेका छन्, इग्नोरेन्सलाई लुकाइरहेका छन्। र पोलिसी बनाउने कुरामा नागरिकसँग पार्टिसिपेसन गर्नुपर्ने एउटा, पोलिसी डेलिभरेसनमा एउटा, अर्को चाहिँ जस्तो अब सरकारको सञ्चालनकै कुरा गर्दा पनि अहिलेको गभर्मेन्ट कन्स्टिट्युसन पढ्नुभयो भने हाम्रो गभर्नेन्स भनेको चाहिँ कोलाबोरेटिभ गभर्नेन्स हो। यो कुरा कतिले बुझेछन्, कतिले बुझेको छैन। मैले कतिपय नेतृत्वलाई हाम्रो प्रदेशतिर आएर मुख्यमन्त्रीसँग कुरा गर्दाखेरि उसले बुझ्दैन यो कुरा, मन्त्रीले यो कुरा बुझ्दैन, सांसदले यो कुरा बुझ्दैन। उनीहरूले के लाग्छ भने जनताले भोट दिएपछि म देउता भएँ, भगवान् भएँ भन्ठाने हुन्छन्, र हामीले पनि तिनलाई मालासाला लगाएपछि भगवानै बनाइदिन्छौँ। उनीहरूले मेरो मनको कुरा बुझ्छ, अन्तर्यामी भन्ठान्छौँ हामी, उसले पनि म विष्णु भगवानै हुने सबै कुरा बुझाएको छु भन्ठान्छ। बस यो अहङ्कार, यो भ्रम तोड्नुपर्ने छ। त्यसो होइन, चुनावमा भोट दिँदैमा ऊ देउता हुँदैन र ऊ अन्तर्यामी पनि हुँदैन होइन। र आफ्नो कार्यक्रम चलाउँदाखेरि, सरकार चलाउँदाखेरि नागरिकसँग प्रत्यक्ष के त परामर्शहरू गर्नुपर्छ। र कतिपय ठाउँमा सरकारले आफ्नो कमजोरीहरूलाई स्वीकार गरेर व्हाइट पेपर, श्वेत पत्र जारी गर्ने औकात चाहिन्छ सरकारसँग, त्यो साहस चाहिन्छ। अब अहिलेको गभर्मेन्टलाई आजको दिन त मैले सरकारको लागि सोलिडारिटी भनेको छु मेरोतिरबाट, किनभने मेरो देशले एउटा अठोट गरेको छ, एउटा करेज गरेको छ। म सबै भाइ बहिनीहरूलाई अनुरोध गर्छु त्यो करेजका लागि चाहिँ आफ्नोतिरबाट आफ्नो सरकारलाई, आफ्नो देशलाई साथ दिउँ। सरकार पनि छोडौँ, देशलाई साथ दिउँ हामी सबै। त्यो सोलिडारिटी आज आवश्यक छ हामी सबैलाई। हामीले हाम्रो कन्स्टिट्युसन एमेन्ड गर्दैछौँ र भारतले खोसेको भूमि हामीले क्लेम गरिरहेका छौँ। खोसेको भनौँ, उसले चेपेको होइन, अवैध तरिकाले सैनिक अड्डा राखेर चेपेको ठाउँ हामीले क्लेम गर्दैछौँ। यो धेरै ठुलो साहस हो। यो साहसका लागि हामी सबैले आज सरकारलाई साथ दिउँ। तर हामी सरकारसँग क्रिटिकल बनिरहनुपर्छ सधैँभरि होइन। र गभर्नेन्समा हामीले आफ्नो स्टेक चाहिँ सधैँ खोजिरहनुपर्छ, सधैँ राखिरहनुपर्छ। म यति नै भन्छु अहिलेलाई सम्झनाजी। हस्, धन्यवाद सर। अब मैले आजको हाम्रो अन्तिम प्रश्न राख्न चाहेँ, जस्तो अघि हामी कुराहरूमा त आइरहेछ, तर विशेष गरेर युवा पुस्ताहरू हामी जहाँ देख्छौँ एकदमै फ्रस्ट्रेट भएको र धेरैको चाहिँ आकर्षण अवरोध भएको देख्छौँ हामी, जस्तो पढ्नको लागि, रोजगारीको लागि, र एउटा हिसाबले चाहिँ बाध्यता पनि भन्छौँ, किनभने हाम्रो यहाँ चाहिँ पर्याप्त रूपमा न रोजगारीको अवसर छ, न राम्रो प्लेटफर्महरू छ, त्यही भएर पनि आकर्षण बाहिर गएको छ। र अर्को मेन कुरा भनेको चाहिँ हामी ब्लेम पनि गरिरहेछौँ, राम्रो भएन, तर त्यो लिडरसिपमा आउनको लागि चाहिँ हामी आफू पनि म उभिन्छु भनेर अगाडि आउन सक्ने कन्डिसन पनि छैन। र धेरैवटा युवाहरूले चाहिँ धेरैको मुखबाट सुनिन्छ पोलिटिक्स चाहिँ एउटा डटी गेम हो, मलाई चाहिँ इङ्गेज हुनु छैन भन्ने कुरा भनिरहनु भएको हुन्छ। त्यस्ता युवाहरूलाई चाहिँ सरको सुझाव के छ होला? धन्यवाद। मैले अघि नै पनि यस विषयमा आफ्नो धारणा राखेँ जस्तो लाग्छ। पोलिटिक्स चाहिँ डटी गेम होइन। एउटा कुरा, पोलिटिक्स डटी गेम होइन, पोलिटिसियनहरू डटी छन्। त्यसैले एउटा फोहोर पोखरीलाई पोखरीभित्रै पसेर सफा गर्नुपर्छ। त्यसैले युथहरू पोलिटिक्समा आउनलाई धक मान्नु हुँदैन, आउनुपर्छ। र तपाईँ क्षमतावान मान्छेले जब राजनीति गर्दैन, असक्षमहरूले रुल गर्छन्, समस्या यहाँनिर हो। तर डाइरेक्ट तपाईँ चाहिँ के अरे यो पावर पोलिटिक्समा जाने एउटा विषय हो, तर पावर पोलिटिक्स नगरेर पनि तपाईँ राजनीतिप्रति निरपेक्ष रहनु हुँदैन। तपाईँ जहिले पनि राजनीतिप्रति सापेक्ष हुनुपर्छ, राजनीतिक नलेज राख्नुपर्छ। केही नभए पनि सिभिक पोलिटिक्समा चाहिँ हामी लागिरहनुपर्छ, मेरो यति भनाइ हो। र अहिले जुन युथहरू फर्केर आइरहनु भएको छ विभिन्न मुलुकबाट, कतिपय हाम्रोतिर भनाइ चाहिँ ढुङ्गा पल्टाएर फर्केको भन्छ कि, अब तेरो ठाउँमा आउँदिन भनेर दिक्क भएर फर्केर आएका युथ पनि छन् यहाँ।
त्यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो। आफैमा केही बेरोजगारी बढ्यो भन्ने होला, त्यसलाई व्यवस्थापन गर्न स्टेटलाई बर्डन होला, तर हाम्रो लागि ठुलो अवसर हो त्यो युथ फोर्स भनेको चाहिँ कन्स्ट्रक्टिभ मास हो। त्यो युथ फोर्स भनेको क्रिएटिभ मास हो, त्यो भनेको ऊर्जा हो त्यो भनेको। र त्यसलाई हामीले देश विकासमा लगाउन सक्छौँ। विभिन्न खालको अवसरहरू हामीसँग छ। लघु उद्यमहरू, कृषिहरू, उत्पादनमा हामी जान सक्छौँ। मलाई लाग्छ राज्यले चाहिँ अबको ध्यान चाहिँ त्यो जुन कन्स्ट्रक्टिभ फोर्स छ, क्रिएटिभ फोर्स छ, त्यसलाई उपयोग गर्नतिर लगाउनुपर्छ भने हामी युथहरूको कुरा चाहिँ राज्यप्रति हामी क्रिटिकल पनि हुने हो, तर हामीले कन्स्ट्रक्टिभली एङ्गेज हुँदै जाने हो। पोलिटिक्समा इन्डिफरेन्ट हुनु हुँदैन हामी कोही पनि। राजनीति फेरि दोहोऱ्याएर भन्छु, डटी गेम होइन। डटी मानिसहरूले राजनीति गरेको हुनाले हामीलाई त्यो डटी गेम लाग्छ। त्यसैले क्लिन मानिसहरू पोलिटिक्समा जानुहोस्। मैले युथहरूलाई सधैँ पोलिटिक्समा जानलाई मेरोतिरबाट इन्करेज र सपोर्ट रहन्छ सधैँभरि। द्याट्स अल। हस् सर, हाम्रो आजको छलफलका विषयवस्तुहरू हामीले यहीँ टुङ्ग्याउँछौँ, किनभने हामी समयबाट अलिकति बाहिर पनि पुगिसकेका छौँ। सरको अमूल्य समयको लागि म मेरो आफ्नो तर्फबाट र हाम्रो लियो क्लब अफ काठमाडौँ निर्वाणाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सर। तपाईँको क्लब र तपाईँको साथीहरू जसले लाइभ स्ट्रिममा सहभागी हुनुभयो, उहाँहरू सबैलाई मेरोतिरबाट पनि धेरै धेरै धन्यवाद। र यो खास गरी युथहरूले यस्तो गभर्नेन्सको विषयमा कुरा गरेको धेरै कम सुन्छु मैले, र मलाई लाग्छ तपाईँहरूले सही विषयमा छलफल गर्न थाल्नु भएको छ, र यसलाई जारी राख्नुहोस्। यसले चाहिँ देशको समसामयिक विषय बुझ्न र युथहरूले आफ्नो रोलहरू क्लियर गर्नलाई यसले हेल्प गर्छ हामी सबैलाई। हामीसँग धेरै धन्यवाद सर। हामीसँग धेरै साथीहरू लाइभ मार्फत जोडिरहनु भएको छ र आफ्नो कुराहरू राखिरहनु भएको छ। हामीले कतिको कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्यौँ, तैपनि कतिजनाको प्रश्नलाई चाहिँ अहिले एड्रेस गर्न सकेनौँ समयको पाबन्दीले गर्दा। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू पुनः लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट चाहिँ यहाँहरू सबैजना जो सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई पनि विशेष धन्यवाद, र हाम्रो जो स्पिकर सर हुनुहुन्छ उहाँलाई विशेष आभार व्यक्त गर्दै हामी कार्यक्रमबाट बिदा माग्छौँ। हस्, धन्यवाद। थ्याङ्क यू।